एउटा खाली ठाउँ आयो यहाँ चाहिँ टाइप गर्नुस् एक्सेल EXCEL एक्सेल टाइप गरेर इन्टर गर्नुस् या ओके बटनमा क्लिक गर्नुस् एक्सेल फाइल चाहिँ ओपन हुन्छ यो एक्सेल फाइल चाहिँ ओपन भयो त्यस पछाडि हजुरलाई मैले अघि नै सबै देखाएँ होइन अब यहाँ चाहिँ हामीले यो चाहिँ एक्चुअलमा एक्सेल हामीले ओपन गरिसक्यौँ र अब यो एक्सेलमा म छोटकरीमा चाहिँ यो ट्याब्सको बारेमा म केही भन्न चाहेँ जस्तो यो जुन हेर्नुभएको छ माथि फाइल होम इन्सर्ट आरके पेज लेआउट फर्मुला डाटा रिभ्यू यो सबै चाहिँ रिबनको पार्ट हो यसलाई हामी टोटल लागि भन्छौँ रिबन होइन र रिबनमा हुन्छ ट्याब यो रिबनमा चाहिँ ट्याब्सहरूको हुन्छ र हरेक ट्याब एउटा जस्तो हजुरले फाइलमा क्लिक गर्नुभयो फाइल एउटा ट्याब होममा क्लिक गर्नुभयो होम एउटा ट्याब र हरेकलाई चाहिँ हामी ग्रुपिङ गरेको हुन्छ यहाँ जस्तो होम ट्याबमा क्लिक गर्नुभयो भने होम ट्याबमा पनि डिफ्रेन्ट ग्रुपहरू छ जस्तो यहाँ क्लिक बोर्डको एउटा ग्रुप छ फन्टको एउटा ग्रुप अलाइन्समेन्टको एउटा ग्रुप नम्बर फर्मेटको ग्रुप होइन स्टाइल्सको ग्रुप त्यसरी चाहिँ ग्रुप भेट्नुहुन्छ र गरेको हुन्छ र अब एक्सेल चाहिँ एउटा डाइनामिक हामी भन्छौँ यसलाई डाइनामिक भन्नाले यो कुनै अब हामीले कुनै सफ्टवेयर इन्स्टल जति कुरो इन्स्टल हुन्छ त्यो सीमित रहँदैन हजुरले त्यसमा नयाँ कुराहरू पनि थप्न सक्नुहुन्छ जस्तो अब यहाँ फाइल होम गर्दाखेरि आफै आफ्नै ट्याब गर्न सक्नुहुन्छ र त्यो ट्याबमा हजुरले धेरै चाहिँ हजुरलाई कुन कुरो चाहिँ युज हुन्छ फाइदाहरू हुन्छ नयाँ कुराहरू हजुरले आफै एड गर्न सक्नुहुन्छ त्यसरी पेज ल्याऊ फर्मुला जान सबै फर्मुलाहरूलाई यहाँ क्याटेगोराइज गर्नु लजिकल फर्मुला टेक्स्टको फर्मुला ग्रेट डिजाइनको लागि चाहिने कुरो के छ त त्यो सबै चाहिँ हामी युज गरेर यहाँ हेर्नेछौँ र यदि समय बच्यो भने यहाँ चाहिँ हामी मार्कसिट पनि बनाउनेछौँ एउटा यहाँ एक्सेलमै जस्तो मैले एउटा यो मार्कसिट बनाएको छ यसरी हजुरले पनि मार्कसिट बनाउन सक्नुहुन्छ एक्सेलमै र मार्कसिट बनाएर यहीँबाट मार्क्सलाई मार्कसिटलाई हजुरले प्रिन्ट आउट पनि निकाल्न सक्नुहुन्छ होइन सजिलै तरिकाले यसमा धेरै फर्मुला पनि युज हुँदैन एउटादेखि दुईवटा फर्मुला युज गरेर यो यो मार्कसिटलाई हजुरले डाइनामिक बनाउन सक्नुहुन्छ भन्नाले कुन क्लासको स्टुडेन्ट कति रोल नम्बरको विद्यार्थीको मार्कसिट चाहियो यहीँबाट प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ होइन यो यदि समय बच्यो भने यो पनि हामी हेर्नेछौँ र अब चाहिँ यो चाहिँ हाम्रो डेटा चाहिँ हामी इन्टर गर्छौँ एउटा टेबलको फर्ममा हामीले हेर्दाखेरि एउटा टेबल जस्तै छ रो र कल्युम यसलाई हामी रो भन्छौँ यो चाहिँ सरी यसलाई हामी कल्युम भन्छौँ र कल्युमलाई चाहिँ अल्फाबेटले चाहिँ लेबल गरेको हुन्छ जस्तो यो फर्स्ट कल्युम होइन यो फर्स्ट कल्युमलाई केले लेबल गरेको छ एले चाहिँ सेकेन्ड कल्युमलाई बी थर्ड सी त्यसै गरी जेडसम्म चाहिँ र जेड भन्दा पनि अगाडिसम्म यसलाई चाहिँ लेबल गरेको हुन्छ हरेक कलमलाई त्यसै गरी यहाँ रोलाई पनि रो नम्बर 1 2 3 4 5 6 त्यसरी चाहिँ रोलाई पनि लेबल गरेको हुन्छ या त्यसलाई
नम्बर गरेको हुन्छ र यो नम्बर चाहिँ किन चाहिन्छ हैन किनभने जस्तो यो सेलमा हामीले के डाटा इनपुट गरे तर यो सेलको एड्रेस के हो त हैन कुनै फंक्शन हामीले युज गरे या कुनै फर्मुला हामीले युज गरे भने कुन सेलको डेटालाई चाहिँ हामी त्यो फर्मुलामा राख्छौं हैन त्यसकारण हरेक सेलको आफ्नो एउटा एड्रेस हुन्छ जस्तो यो अहिले चाहिँ जुन सेललाई मैले सिलेक्ट गरेको छु यसलाई भन्छ एक्टिभ सेल र यसको एड्रेस के हो त यहाँ हेर्न सक्नुहुन्छ यहाँ J8 किन यसको एड्रेस चाहिँ त्यस्तै यो अर्को सेलमा क्लिक गर्नुभयो भने यो सेल एक्टिभ भयो र एक्टिभ हुने बित्तिकै यसको एड्रेस चाहिँ I6 यहाँ चाहिँ डिस्प्ले भयो भन्नाले आई भनेको कॉलम इन्डेक्स र सिक्स भनेको रो इन्डेक्स I6 कॉलम आई रो सिक्स अब यसमा चाहिँ हामी केही फर्मुला युज गर्नुभन्दा अगाडि डिजाइन नै गरौँ ग्रेड सिट डिजाइन गरेर र त्यसमै चाहिँ फर्मुलाहरूलाई चाहिँ युज गरेर हामी हेरौँ र फर्स्टमा चाहिँ कुनै सेलमा डेटा इन्ट्री गर्नु पर्यो त्यसलाई केही फर्मेट गर्नु पर्यो कलर चेन्ज गर्नु पर्यो फन्ट चेन्ज गर्नु पर्यो त्यो सबै कुराहरूले वर्ड र पावर पोइन्ट जस्तै यहाँ पनि गर्न सक्नुहुन्छ र होम ट्याबमा यो फन्टको यहाँ छ यो फन्टको ग्रुप अलाइन्समेन्टको ग्रुप नम्बर फर्मेटको ग्रुप सबैको यहाँ ग्रुपहरू छ र हजुरलाई कुनै रोलाई डिलिट गर्नु पर्यो या कलमलाई डिलिट गर्नु पर्यो भने सबै अप्सन हजुरले यो होम ट्याबमा भेट्न सक्नुहुन्छ र टाइम चाहिँ हामीसँग थोरै छ ग्रिड लेजर हामी डिजाइन गरौँ र ग्रिड लेजर डिजाइन गर्नलाई अब स्कुलको नाम पनि हामी राख्न सक्छौँ स्कुलको नाम पछाडि कुन क्लासको ग्रेड लेजर हो त्यो पनि दिनु पर्यो र एउटा चाहिँ सरललाई के सजेसन छ भने कुनै लामो टेक्स्ट हामीले एक्सलमा राख्नु पर्यो भने त्यसको सेलमा त्यो टेक्स्टलाई नराखेर त्यसको ठाउँमा हजुरले टेक्स्ट बक्स चाहिँ युज गर्न सक्नुहुन्छ होइन टेक्स्ट बक्स इन्सर्टमा जानुहोस् यो इन्सर्टमा चाहिँ यहाँ टेक्स्ट बक्स हुन्छ र यो टेक्स्ट बक्सलाई चाहिँ कुनै लामो टेक्स्ट या ठुलो टेक्स्टलाई स्टोर गर्नु छ भने हामी युज गर्न सक्छौँ र हजुरले वर्डमा पनि यो टेक्स्ट बक्स युज गर्न सक्नुहुन्छ होइन पावर पोइन्टमा पनि हुन्छ यो र जस्तो कुनै स्कुलको नाम लेख्नु पर्यो श्री नमुना सेकेन्डरी स्कुल होइन अब यसको एड्रेस कतिमा पर्छ होइन एड्रेस लेखिदिनुहोस् त्यस पछाडि अरू केही अब यो कुन क्लासको ग्रेड लेजर हो त्यो क्लासको नाम पनि दिन सक्नुहुन्छ ग्रेड लेजर क्लास 9 अब यति गरेपछि यसलाई यसको टेक्स्टलाई बोल्ड गरिदिनुहोस् या सेन्टरमा राखिदिनुहोस् यहाँ छ अलाइन्मेन्टको होइन यसलाई सेन्टरमा राखिदिनुहोस् यसलाई बोल्ड गरिदिनुहोस् र यसको साइजलाई इन्क्रिज गरिदिनुहोस् यो सबै चाहिँ सबै वर्ड र पावर पोइन्टकै यो फन्टको अलाइन्मेन्टको प्रोसेस हुन्छ त्यही तरिकाबाट यहाँ चाहिँ गर्न सक्नुहुन्छ र अब यसको केही कलर दिन चाहनुहुन्छ भने कलर पनि दिन सक्नुहुन्छ त्यस पछाडि अब हामी चाहिँ ग्रेड डिजाइनतिर लागौँ र ग्रेड डिजाइनमा चाहिँ सुरुमा हामीले राख्दाखेरि कतिवटा सेल चाहिँ हामीलाई चाहिन्छ ग्रेड डिजाइनको लागि त्यो सुरुमै हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तो हजुरलाई चाहिने भनेको टोटल 3 सेललाई सेलेक्ट गर्नुहोस् होइन फर्स्ट चाहिँ रोल नम्बरको लागि यो चाहिँ स्टुडेन्टको नेम त्यस पछाडि अब सब्जेक्टको नाम होइन सब्जेक्टको नाम यो जति हजुरलाई चाहिन्छ सुरुमै एउटा डिजाइन गर्नुहोस् र त्यही डिजाइन अनुसार यहाँ हजुरले सेललाई सिलेक्ट गर्नुहोस् र सेल बढी भयो भने त्यसलाई हामी डिलिट पनि गर्न सक्छौँ केही छैन र यतिलाई चाहिँ सबभन्दा सुरुमै के गर्नुहोस् भने बोर्डर लगाइदिनुहोस् अल बोर्डर्स बोर्डर लगायौँ र यो 3 सेललाई चाहिँ मर्ज गरिदिनुहोस् होइन मर्ज र सेन्टरको यहाँ अप्सन छ मर्ज गरिदिनुहोस् त्यसरी यो 3 फेरि मर्ज गरिदिनुहोस् र यहाँ अब टाइप गर्दै जानुहोस् यहाँ सुरुमा के चाहियो स्टुडेन्टको रोल नम्बर र त्यस पछाडि सेकेन्डमा हामीलाई के चाहियो स्टुडेन्टको नेम अफ स्टुडेन्ट्स होइन अब यसको मिलेन
होइन यो तल बटममा आयो, अब यसलाई चाहिँ सेन्टर गरिदिनुहोस्, यसलाई पनि सेन्टर गरिदिनुहोस्, अलाइन्मेन्टमा गएर होइन सेन्टर भएपछि यो टेक्स्ट चाहिँ सेन्टरमा आउँछ। अनि त्यस पछाडि हाम्रो फर्स्ट सब्जेक्ट नेपाली इङ्ग्लिस या कुन सब्जेक्टको मार्क्स चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ त्यो सब्जेक्टको नाम राख्नुहोस् यो टपमा चाहिँ होइन। एक दुई तिन चार पाँच छ सातवटा सेल हामीलाई चाहिन्छ, यो सातवटा सेल हामीलाई चाहिन्छ र यसलाई चाहिँ हामी मर्ज गरिदिन्छौँ। र मर्ज गरेपछि यहाँ चाहिँ सब्जेक्टको नाम, पहिलो सब्जेक्ट मानौ नेपाली छ भने नेपाली राखिदिनुहोस्, या इङ्ग्लिस छ भने इङ्ग्लिस राखिदिनुहोस्, या कुनै जुन सब्जेक्ट राख्ने हजुरको इच्छा छ त्यो सब्जेक्ट यहाँ चाहिँ राख्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ चाहिँ हाम्रो थ्योरी मार्क्स, टिएस थ्योरी मार्क्स हुन्छ सुरुमा, त्यस पछाडि अब थ्योरीको ग्रेड हुन्छ, थ्योरीको जिआर ग्रेड राखिदिनुहोस्। यो ग्रेड डिजाइन गर्नलाई 10 मिनटदेखि 15 मिनटमा हजुरहरूले डिजाइन गर्न सक्नुहुन्छ, त्यसमा धेरै फर्मुला पनि युज हुँदैन, एकदम 2-3 फर्मुला युज गरेर ग्रेड लेजर चाहिँ हामी तयार पार्न सक्छौँ होइन। थ्योरी अनि थ्योरीको ग्रेड, त्यस पछाडि प्र्याक्टिकल, प्र्याक्टिकल भएपछि फेरि प्र्याक्टिकलको ग्रेड, प्र्याक्टिकलको ग्रेड, त्यस पछाडिको सेलमा चाहिँ टोटल, टोटल मार्क्स हुन्छ होइन, त्यस पछाडि हामी राख्छौँ टोटलको ग्रेड, टोटलको ग्रेड, टोटलको ग्रेड राखेपछि अब फाइनल हामी के गर्छौँ त नेपालीको ग्रेड पोइन्ट हामी निकाल्छौँ। टोटल यति भयो, थ्योरी, थ्योरीको ग्रेड, प्र्याक्टिकल, प्र्याक्टिकलको ग्रेड, त्यस पछाडि टोटल, र टोटलको हामी ग्रेड निकाल्छौँ र त्यस पछाडि ग्रेड पोइन्ट हामी निकाल्छौँ। र यो बाँकी यो यो सेल युजलेस भयो, अहिलेलाई चाहिँ म यसलाई चाहिँ नो बोर्डर गरिदिन्छु होइन, यो हामीलाई अहिले चाहिएन। एकदमै छिटो हामी कपी पेस्ट, एउटा हामी नेपालीको तयार पार्यौँ भने अरू सब्जेक्टको लागि जस्ट यसलाई कपी र पेस्ट मात्रै हामी गर्छौँ, सबैलाई हामीले डिजाइन गर्नु परेन। अब यति गरेपछि यसलाई हामी बोल्ड गरिदिउँ, थोरै टेक्स्टको फन्ट साइज इन्क्रिज गरिदिउँ, सानो छ धेरै सानो छ, र यसलाई पनि सेन्टरमा राखिदिउँ, यसलाई पनि यो पनि सेन्टरमा आयो। त्यस पछाडि अब नेपालीको थ्योरीको चाहिँ मार्क्स कति हुन्छ त 75 होइन, त्यस पछाडि प्र्याक्टिकल कति हुन्छ 25 होइन। अब यसलाई एउटा चाहिँ हामी कलर दिउँ, मैले यो कलर राखेँ, र अझै यसको साइजलाई थोरै इन्क्रिज गरौँ, अलिक सानो भयो, ओके यो चाहिँ यसको साइज, र यसलाई पनि सेन्टर गरिदिउँ। अब डिजाइनहरूले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुनेछ, यसलाई पनि सेन्टर गरिदिउँ, यसलाई पनि सेन्टर गरिदिउँ, र टोटल, टोटल कति 75 + 25 = 100 मार्क्सको हुन्छ नेपाली चाहिँ होइन। यति चाहिँ एउटा सब्जेक्टको लागि चाहिँ हामी डिजाइन गऱ्यौँ। अब यसलाई पनि एउटा कलर दिउँ, मैले यसलाई सरी यसलाई चाहिँ रेड, यो कलर यसलाई राखिदिउँ, र यो टेक्स्ट चाहिँ जुन देखिएन यसलाई चाहिँ यहाँ डबल क्लिक गरेर यो जुन टेक्स्ट चाहिँ हाइड भएको हुन्छ त्यसलाई हामी यहाँ डबल क्लिक गरेर त्यसलाई हामी बढाउन सक्छौँ, सेलको साइजलाई त्यो टेक्स्टकै साइजमा सेललाई चाहिँ एडजस्ट गरिदिन्छ यहाँ डबल क्लिक गर्नुभयो। यति भएपछि अब कतिजना स्टुडेन्टको, अहिले हामी 10 जना 15 जना 20 जना अब टोटल कतिजना स्टुडेन्ट हुन्छ त्यही अनुसार चाहिँ यहाँबाट चाहिँ हामी सेललाई सेलेक्ट गर्छौँ होइन। जस्तो यहाँबाट हामीले 26 या 27 मैले सेलेक्ट गरेँ र सबैलाई अल बोलर गरिदिएँ। अब यहाँ चाहिँ रोल नम्बर, रोल नम्बर 1, 2, 3, 4, 5, 6, 7 गरेर, र यति भएपछि यसलाई एक दुईबाट तान्न सकिन्छ, सिरिज जेनेरेट गर्न सकिन्छ,
म यहाँ चाहिँ सिरीज फिल सिरीज गर्दिए यहाँ टोटल चाहिँ 15 जना विद्यार्थीको र नेम अफ स्टुडेन्ट्स अब यहाँ चाहिँ हामी स्टुडेन्टको नाम चाहिँ इनपुट गर्छौँ या नामलाई चाहिँ टाइप गर्छौँ र नाम टाइप गर्न अलिक ढिलो हुन्छ त्यसकारण मसँग केही नाम छ भने त्यसलाई नै यहाँ कपी पेस्ट गरौँ सजिलो हुन्छ छिटो सकिन्छ यहाँ छ मसँग केही नाम म यसलाई नै कपी गर्न चाहेँ र यहाँ चाहिँ त्यो नामलाई पेस्ट गरिदिनुहोस् होइन पेस्ट भयो पेस्ट भएपछि अब चाहिँ हामीले यहाँ चाहिँ यो 75 यहाँ चाहिँ मार्क्स इनपुट गर्नु पर्यो यो 75 मार्क्समा स्टुडेन्टले कति मार्क्स ल्याएको छ र एउटा हजुरलाई मैले के सजेसन गर्न चाहेँ भने कुनै डाटा चाहिँ इन्ट्री गर्नु छ भने डाटा इन्ट्री गर्नुभन्दा अगाडि कहाँदेखि कहाँसम्म डाटा इन्ट्री गर्नु छ त्यसलाई चाहिँ सेलेक्ट गरिदिनुहोस् यसरी चाहिँ सेलेक्ट गरेपछि अब हजुरले डाटा इन्ट्री गर्नुभयो भने यसले फाइदा चाहिँ के हुन्छ भने तपाईँले डाटा इन्ट्री गर्दै जानुहोस् होइन लगातार कन्टिन्यू गर्दै जानुहोस् यो यो जति हामीले रेन्ज दिएको छौँ त्योभन्दा बाहिर जाँदैन जस्तो इक्जाम्पलको लागि मैले यहाँ चाहिँ डाटा हालेँ 44 इन्टर अब हेर्नुहोस् यहाँ चाहिँ बढ्दै जान्छ इन्टर थिच्नुभयो भने यो बढ्दै जान्छ होइन जति डाटा हाल्नुहोस् इन्टर थिच्नुहोस् तल बढ्दै जान्छ तर यदि हजुरले रेन्ज चाहिँ सेलेक्ट गर्नुभयो भने यो रेन्जभन्दा बाहिर जाँदैन होइन हजुरले जति डाटा हाल्नुहोस् यो रेन्जभित्रै बस्छ म हजुरलाई देखाउन चाहे यो 75 मार्क्समा मैले इनपुट गरे डाटा चाहिँ 75 इन्टर 66 इन्टर डाटा इनपुट गर्दै जानुहोस् इन्टर थिच्नुहोस् यो रेन्जभन्दा बाहिर जाँदैन होइन फेरि म यहाँ इनपुट गरेँ हेर्नुहोस् म जति डाटा इनपुट गरे पनि त्यसै फेरि टपमा जान्छ तल लास्टमा पुगेपछि इन्टर गर्ने बित्तिकै फेरि टपमा जान्छ यसरी हामीले सेलेक्ट गरेर डाटा इन्ट्री गऱ्यौँ भने त्यो रेन्जभन्दा बाहिर त्यो चाहिँ जाँदैन हामीले मिस्टेक चाहिँ हुँदैन अर्को सेलमा डाटा इनपुट हुँदैन अहिले केही डाटा हामीले यहाँ थ्योरीमा इनपुट गऱ्यौँ त्यसरी अब विद्यार्थी प्र्याक्टिकल मार्क्स चाहिँ कति ल्याएको छ त्यो प्र्याक्टिकल मार्क्स पनि 25 को छ 25 विद्यार्थीले कति ल्याए त्यो पनि इनपुट गरिदिनुहोस् म पहिला सेलेक्ट गरेँ यो रेन्जलाई र सेलेक्ट गरेपछि मैले डाटा इनपुट गरेँ 25 22 23 24 22 त्यस्तै गरी 23 कन्टिन्यू इनपुट गर्दै जानुहोस् इनपुट यो प्र्याक्टिकल मार्क्स पनि इनपुट भयो र यसलाई पनि यसको अलाइन्समेन्ट यसलाई पनि सेन्टरमा गरिदिनुहोस् यसलाई पनि सेन्टरमा गरिदिनुहोस् सेन्टरमा आयो अब यसको टोटल निकाल्नु पर्यो अब फर्मुलाको युज होइन डाटा इनपुट त यसरी हामी सजिलै गर्न सक्छौँ त्यसमा केही भएन तर अब हामीले चाहिँ फर्मुलालाई चाहिँ प्रयोग गरेर यो दुइटाको थ्योरी र प्र्याक्टिकलको मार्क्सलाई जोडेर अर्को सेलमा चाहिँ स्टोर गर्नु छ अब स्टोर गर्न अब यो फर्मुला युज गर्नलाई अब दुईवटा नम्बरलाई जोड्नु छ दुईवटा नम्बरलाई सब्ट्र्याक्ट गर्नु छ घटाउनु छ मल्टिप्लाई गर्नु छ डिभाइड गर्नु छ हजुरलाई जे गर्नु छ फर्मुला युज गर्नलाई चाहिँ जुनसुकै सेलमा फर्स्टमा हामी चाहिँ के इनपुट गर्छौँ इक्वल टु यदि फर्मुला युज गर्नु छ भने पहिलो चाहिँ हामी के इनपुट गर्छौँ इक्वल टु अनि त्यस पछाडि हाम्रो फर्मुला स्टार्ट हुन्छ अब समको लागि चाहिँ कुनै भ्यालु जोड्नु छ डाइरेक्टली हामी भ्यालु दिन सक्छौँ 3-4 त्यस पछाडि प्लस फेरि 3-4 इन्टर हेर्नुहोस् त 3-4 प्लस 3-4 कति आयो 68 हुनाले एड गर्नु छ भने प्लस सिम्बल हामी युज गर्छौँ सब्ट्र्याक्ट गर्नु छ भने माइनस डिभाइड गर्नु मल्टिप्लाई गर्नु छ भने इन्टु डिभाइड गर्नु छ भने यो फरवर्ड स्ल्यास चाहिँ हामी युज गर्छौँ होइन फरवर्ड स्ल्यास डिभाइडको लागि युज हुन्छ अब यहाँ चाहिँ टोटल चाहिँ हामीले के को गर्नु छ त 45 + 24 अब फर्मुलाको लागि फर्स्टमा हामी के इनपुट गर्छौँ इक्वल टु त्यस पछाडि कुन सेलको डाटालाई चाहिँ जोड्नु छ
त्यो सेलमा क्लिक गरिदिनुहोस्, 45 45 क्लिक गरिदिनुहोस्। अब प्लस जोड्नु छ भने प्लस, अब अर्को कुन भ्यालुलाई जोड्नु छ प्र्याक्टिकलको यो 24 यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि हेर्नुहोस् यहाँ चाहिँ C13 प्लस E13 र आइसके पछाडि यसरी इन्टर की थिच्नुहोस्, यो दुइटालाई यहाँ जोडिदिन्छ, जोडिदियो। अब सबैलाई जोड्नु छ, सबैलाई जोड्नु छ भने हजुरले अब फर्मुला टाइप गर्नु परेन, जस्ट यसलाई लास्टसम्म पुर्याइदिनुहोस्, यसलाई यसरी तानेर लास्टसम्म चाहिँ पुर्याइदिनुहोस्। यो समयलाई आफै सम्झिन्छ, एउटा सेलमा फर्मुला टाइप गर्नुहोस्, टाइप भइसके पछाडि त्यसलाई चाहिँ सरल तानिदिनुहोस्, कहाँसम्म त्यो फर्मुला एप्लाई गर्नु छ त्यो फर्मुला आफै एप्लाई हुन्छ। यो टोटल पनि हामीले गर्यौँ, टोटल गरेपछि अब हामीले के चाहिँ क्यालकुलेट गर्नु छ त थ्योरीको ग्रेड। अब थ्योरीको ग्रेडमा चाहिँ एउटा फर्मुला युज हुन्छ, एउटा फङ्सन युज हुन्छ जसलाई हामी भन्छौँ इफ, होइन, इफलाई युज गरेर हामी ग्रेड चाहिँ निकाल्न सक्छौँ। अब इफ भनेको के हो त, जस्तो धेरैवटा अप्सन छ, पाँचवटा अप्सन छ, तर पाँचवटा अप्सनमा चाहिँ कुन चाहिँ ट्रु छ त्यसलाई इफले चाहिँ चेक गर्छ, यदि ट्रु छ भने त्यसलाई निकाल्छ, होइन, ट्रु छैन भने अर्कोलाई निकाल्छ। हुनाले धेरैवटा अप्सन मध्ये ट्रु र फल्स चेक गरेर हामीलाई रिटर्न गरिदिन्छ। अब ग्रेड भनेको हजुरलाई मैले देखाउन चाहे, ग्रेड चाहिँ निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा यो हजुरहरूलाई मैले देखाउन चाहे यो चाहिँ, होइन, यहाँ चाहिँ जस्तो ग्रेड निकाल्नलाई मार्क्सको इन्टरभल इन पर्सेन्ट 9 to 90 ए आउँछ, 70 to 80 बी प्लस, 60 to 70 बी, 50 to 60 सी प्लस, होइन, त्यसरी चाहिँ लास्टमा 0 to 20 आयो भने ई आउँछ, होइन, यो हामीले याद राख्नुपर्ने हुन्छ, ए प्लस ए बी प्लस। र यसको लागि चाहिँ क्राइटेरिया के छ हाम्रो, 90 to 100 भयो भने ए प्लस, 80 to 90 आयो भने ए, त्यसरी हामीले इफ कन्डिसन लगाएर, इफ फङ्सन या फर्मुला युज गरेर त्यो ग्रेड चाहिँ हामी निकाल्न सक्छौँ। अब त्यसलाई कसरी हामी युज गर्छौँ त त्यो चाहिँ अब हेरौँ हामी। अब यो सेलमा फर्मुला लगाउनु पर्यो, होइन, र एउटा कुरो हजुरलाई मैले के सजेसन दिएँ भने, फर्मुला लगाउँदाखेरि यदि फर्मुला धेरै लामो जान सक्छ भने त्यसलाई चाहिँ यो फर्मुला बारमा टाइप गर्नु होला, त्यसलाई हामी भन्छौँ फर्मुला बार, होइन, जस्तो हजुरले यहाँ के फर्मुला लगाउनु भयो त्यो फर्मुला यहाँ हेर्नुहोस्, इक्वल टु C13 प्लस E13, होइन, यो चाहिँ फर्मुला बार हो, र यहाँबाट पनि हजुरले त्यो फर्मुलालाई चेन्ज गर्न सक्नुहुन्छ या नयाँ फर्मुला लगाउन सक्नुहुन्छ। सानो छ भने सेलमै टाइप गर्दा पनि भयो, तर लामो छ भने त्यसलाई हामी यो फर्मुला बारमा चाहिँ टाइप गर्छौँ, र यो ग्रेड निकाल्ने फर्मुला अलिक लामो छ र त्यस कारण मैले यो एड्रेस फर्मुला बारलाई मैले चुज गरेँ। अब यहाँ चाहिँ फर्मुला लगाउनलाई हामी के टाइप गर्छौँ, सुरुमा इक्वल टु बराबरको साइन र इक्वल टु, त्यस पछाडि फङ्सन हामीले के युज गर्छौँ या फर्मुला इफ, होइन, इफ पनि धेरै टाइप्स हुन्छ, त्यो मध्ये हामीले एउटै, अब यहाँ हामीले के निकाल्नु पर्यो भने यो 45 र 75, यो यसको टोटल मार्क्स कति छ 75, र 75 कति ल्याएछ स्टुडेन्टले 45, त्यस कारण यहाँ हामी के गर्छौँ भने पहिला यो 45 कति मार्क्स ल्याएको छ C13, र यसमा हामी डिभाइड गरिदिन्छौँ कुनले चाहिँ 75, यो चाहिँ नोट गर्नु होला। हामीले चाहिँ ग्रेड निकाल्नलाई अरू पनि तरिका हुन्छ, तर त्यो तरिकाभन्दा मलाई चाहिँ यही सजिलो लाग्यो, त्यस कारण म हजुरलाई सजेसन दिएँ यो फर्मुला चाहिँ युज गर्नु होला। एकदमै कम टाइममा यो मार्क्स लेजर या कुनै पनि ग्रेड या हामीले ग्रेड पोइन्ट हामी सजिलै निकाल्न सक्छौँ। त्यस कारण
विद्यार्थीले कति मार्क्स ल्याएको छ 45 यो सेलमा क्लिक गर्नुस् र त्यसमा डिवाइड गर्दिनुस् यसको टोटल मार्क्स हैन यसको फुल मार्क्स कति छ थ्योरीको त्यतिले चाहिँ यसमा डिवाइड गर्दिनुस् अब यहाँ चाहिँ हामीले एउटा कुरा के ध्यान दिनु पर्यो भने C11 मा डलर चाहिँ युज गर्नु होला यो पॉइंट चाहिँ याद राख्नुस् यहाँ हामीले डलर युज गर्छौं केको लागि डलर युज गर्छौं एब्सोल्युट रेफरेंस को लागि दुईटा रेफरेंस हुन्छ एउटा एब्सोल्युट रेफरेंस हुन्छ अर्को चाहिँ रिलेटिभ रेफरेंस हुन्छ हैन र यो हामीले डलर किन राख्यो एब्सोल्युट रेफरेंस को लागि र यही फर्मुलालाई पछि हामीले कपी पेस्ट गर्यौं भने केही फरक पर्दैन यसले सजिलै क्याल्कुलेट गर्दिन्छ केही चेन्ज नगरिकन हैन जस्तो हाम्रो प्र्याक्टिकल को ग्रेड निकाल्नु छ टोटल को ग्रेड निकाल्नु छ फेरि हामीले फर्मुला टाइप गरिराख्नु परेन यही फर्मुलालाई हामी कपी पेस्ट गर्दै पुरै ग्रेड लेजरै हामी तयार पार्न सक्छौं त्यसकारण यहाँ चाहिँ हामीले 45 मा कतिले डिवाइड गर्यौं थ्योरी को फुल मार्क्स ले हैन C11 छ स्क्वायर ड्रेस अब यसको भ्यालु चाहिँ ग्रेटर देन इक्वल टु कति भयो भने ए प्लस 0.9 भयो भने हामीले ग्रेड के दिनु पर्छ ए प्लस त्यस पछाडि फेरि हामी के गर्छौं कमा दिन्छौं इफ भनेको जस्तो धेरैवटा कन्डिसन भयो भने यहाँ कन्डिसन हामीसँग त धेरै छ ए प्लस छ ए छ बी छ बी प्लस छ सी छ त्यो सबै एउटा त्यति अप्सन छ हामीसँग तर त्यो अप्सन मध्ये कुनै एउटै हुन सक्छ या त ए प्लस हुन्छ या बी प्लस हुन्छ या बी हुन्छ त्यसकारण हामीले यहाँ चाहिँ इफलाई चुज गर्यौँ अब हेर्नुहोस् यो कन्डिसन यदि ट्रु भयो सी 13 मा या 45 मा 75 ले डिवाइड गर्दाखेरि यसको रिजल्ट 0.9 आयो भने विद्यार्थीले कुन ग्रेड पाउँछ ए प्लस पाउँछ तर 0.9 आएन भने 0.9 आएन भने त अर्को ग्रेड अब कुन ग्रेड त्यसको लागि फेरि हामीले अर्को इफ चाहिँ युज गर्नुपर्ने हुन्छ र अब हामीले टाइप नगरौँ जस्ट यसलाई चाहिँ कपी पेस्ट गरौँ इफलाई याद राख्नुहोस् यो हामीले धेरै टाइप गरिराख्नु परेन कपी पेस्टले नै हाम्रो काम हुन्छ अब यसलाई कपी गर्नुहोस् कन्ट्रोल सी र कन्ट्रोल सी गरेर पेस्ट गरिदिनुहोस् कतिचोटि हामीले पेस्ट गर्नु पर्यो जम्मा ए प्लस आइसकेको छ ईसम्मको लागि होइन 7 टाइम्स 1, 2, 3, 4, 5, 6, 7 चाहिँ कपी गरेर यसलाई 7 पेस्ट गरिदिनुहोस् पेस्ट भइसके पछाडि अब हेर्नुहोस् कतिवटा ब्राकेट चाहिँ हामीले ओपन गरेको छौँ त्यतिवटा ब्राकेट चाहिँ हामीले क्लोज पनि गर्नुपर्छ होइन र 8 ब्राकेट ओपन छ यदि हजुरलाई 8 ब्राकेट हो कि 7 ब्राकेट हो याद भएन भने लास्ट जुन ब्राकेट हुन्छ त्यो ब्ल्याक भयो भने बुझ्नुहोस् यो चाहिँ अन्तिम हो अब ब्राकेट क्लोज गर्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8 हेर्नुहोस् त लास्ट जुन आयो त्यो चाहिँ ब्ल्याक आयो होइन ब्ल्याक आयो भने यसको अर्थ यो चाहिँ लास्ट ब्राकेट हो र त्यस पछाडि अब यो त हामी कपी पेस्ट गर्यौँ अब यसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ होइन अब मिलाउँदाखेरि सबैलाई अब सुरुदेखि मिलाउँ 0.9 आयो भने ए प्लस हुन्छ 0.9 आएन यदि 0.8 आयो भने ए हुन्छ यसलाई चाहिँ हामी मोडिफाई गर्छौँ सक्षम भयो 0.9, 0.8, 0.7, 0.6 त्यसरी चाहिँ 0.1 जान्छ हजुर सर अलिक फास्ट हो भन्ने कुरो आयो साथीहरूको अलिकति स्लोमा गरौँ होला अनि अनि तिलकलाई मैले अनुरोध गरेँ प्रमुख अतिथिलाई एकछिन हामी समय उपलब्ध गराउँ कि सर यो फर्मुला चाहिँ सक्यो होला हुन्छ सर हुन्छ म यो फर्मुला फेरि यो फर्मुला फेरि रिपिट हुन्छ म यसलाई सकिदिन्छु अब यहाँ चाहिँ हामीले कतिवटा इफ युज गर्यौँ 8 इफ चाहिँ युज गर्यौँ किनभने हामीसँग 8 अप्सन छ हुनलाई 9 अप्सन छ होइन तर एउटा जुन ईको अप्सन छ त्यसलाई चाहिँ हामीले एउटैमा राख्नुपर्ने हुन्छ त्यस कारण हामीले 8 इफ युज गर्यौँ हरेकको लागि ए प्लसको लागि एको लागि फेरि
बी प्लस को लागि सबैको लागि एउटा एउटा इफ चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ र लास्टमा ई को लागि मात्रै हामीले गर्नु पर्दैन म यसलाई चाहिँ सच्छु पहिला यदि 0.8 आयो भने डिवाइड गर्दाखेरि यदि 0.8 भन्दा ग्रेटर आयो भने ए हुन्छ त्यस्तै अब 0.7 यदि 0.7 भन्दा ग्रेटर आयो भने यसलाई चाहिँ हामी बी प्लस गर्छौं बी प्लस त्यसरी सी 30 फेरि डिवाइड गर्छ अब 0.7 भयो अब चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ 0.6 यो याद राख्न सक्नुहुन्छ 0.9 देखि स्टार्ट हुन्छ 0.1 सम्म जान्छ हरेकको लागि एउटा पोइन्ट चाहिँ घट्दै जान्छ ए प्लसको लागि 9 छ भने ए को लागि 0.8 हुन्छ अब यहाँ चाहिँ हामीले 0.7 0.6 राख्यौँ र 0.6 आयो भने यहाँ चाहिँ बी हुन्छ त्यसै गरी 0.6 पनि हामीले चेक गर्यौँ अब चेक गर्छौँ 0.5को लागि 0.5 आयो भने यहाँ चाहिँ सी प्लस आउँछ अब 0.5 पछाडि 0.4 यदि 0.4 आयो ग्रेटर देन इक्वल टु 0.4 आयो भने हामी यहाँ चाहिँ के गर्छौँ सी चाहिँ यहाँ टाइप गर्छौँ होइन हरेकको लागि एउटा एफ अब 4 पनि हामी चेक गर्यौँ अब चाहिँ 0.3को लागि यो 9 हटाएर 3 राखौँ र 0.3 छ भने यहाँ चाहिँ बी प्लस र लास्टमा 0.3 पछाडि 0.2 होइन यदि ग्रेटर देन इक्वल टु 0.2 भयो भने ग्रेड चाहिँ के आउँछ बी होइन र त्यस पछाडि यदि कुनै यो म्याच भएन यदि कुनै कन्डिसन जस्तो 0.9 पनि भएन 0.8 पनि भएन सफ्टमा चाहिँ हामी के गर्छौँ त ग्रेड चाहिँ ई दिन्छ फेरि एकचोटि म यसलाई रिपिट गर्न चाहे हामीसँग अप्सन कतिवटा छ यदि धेरै अप्सन भयो भने त्यो अप्सन मध्ये कुनै एउटा मात्रै ट्रु हुन्छ र त्यसको लागि चाहिँ हामी युज गर्छौँ इफलाई होइन र अघि पनि मैले हजुरलाई देखाएँ हामीसँग ग्रेड टोटल कतिवटा हुन्छ 1, 2, 3, 4 9 इफ होइन एउटा माइनस गरेर 8 इफ हामीले युज गर्यौँ हरेकको लागि अब फर्मुला कम्प्लिट भयो यदि कम्प्लिट भयो भने अब हामी के गर्छौँ इन्टर थिच्छौँ होइन र इन्टर थिचेपछि यो फर्मुला यदि राइट छ कुनै मिस्टेक छैन भने यहाँ चाहिँ 45 कति ग्रेड पाउनुपर्ने विद्यार्थीले त्यो चाहिँ यहाँ आउँछ यहाँ हेर्नुहोस् त फर्मुला चाहिँ राइट भयो राइट भएपछि 45 ग्रेड कति आयो बी चाहिँ अब एउटा फर्मुला हामीले युज गर्यौँ अब हजुरले टाइप गर्नु परेन यसलाई चाहिँ या त यसो सेलेक्ट गरेर यहाँसम्म तानिदिनुहोस् या यसमा चाहिँ डबल क्लिक गरिदिनुहोस् हेर्नुहोस् एउटा टाइप गर्यौँ यहाँदेखि र टाइप गरेपछि इन्टर गर्ने बित्तिकै यसको ग्रेड क्यालकुलेट भयो र एउटा क्यालकुलेट भयो भने अरू चाहिँ डबल क्लिक गरेर या यसलाई तानिदिनु भयो भने त्यो आफै चाहिँ क्यालकुलेट गरिदिन्छ यो चाहिँ ग्रेड निकाल्ने र अब फेरि प्र्याक्टिकलको ग्रेड पनि चाहियो होइन प्र्याक्टिकलको ग्रेडको लागि अब हजुरले टाइप गरिराख्नु परेन जस्ट यसलाई चाहिँ कपी गर्नुहोस् अघिको फर्मुलालाई र यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् हेर्नुहोस् त 24 लागि कति आयो ए प्लस यहाँ डबल क्लिक गरिदिनुहोस् यो पनि क्यालकुलेट भइसक्यो कति छिटो अब फेरि यसलाई चाहिँ कपी गर्नुहोस् या यसलाई कपी गर्नुहोस् कुनै एउटालाई कपी गरेर फेरि त्यो टोटल ग्रेड निकाल्नु पर्यो टोटल ग्रेडमा लगेर पेस्ट गरिदिनुहोस् यसको पनि बी आयो अब यसलाई डबल क्लिक गरिदिनुहोस् यहाँ हेर्नुहोस् यसको पनि ग्रेड आयो यसरी चाहिँ हामी एकचोटि फर्मुलाले जान्नै पर्ने हुन्छ जस्तो मार्क्स हामीले इनपुट गऱ्यौँ यो कति मार्क्स विद्यार्थीले ल्याएको छ थ्योरीमा र कति चाहिँ प्र्याक्टिकलमा र अघि म यो सरहरूलाई देखाएको थिएँ यो चाहिँ ए प्लस भनेको 90-100 आउनु पऱ्यो होइन 80-90 ए आउँछ यसको लागि 70-80 र यसलाई चाहिँ मैले पोइन्टमा लाँदाखेरि 0.9 भन्दा
ग्रेटर हुनाले 90 भन्दा माथि भयो भने ए प्लस आउँछ, 80 भन्दा माथि र 90 को बीचमा आयो भने ए आउँछ, त्यही फर्मुला चाहिँ यहाँ युज भएको हैन। र इफ फर्मुला हामीले युज गर्दाखेरि कतिवटा अप्सन छ हामीसँग त्यो हामीले चाहिँ सुरुमै बुझ्नुपर्ने हुन्छ। अप्सन हामीसँग कतिवटा छ त ए ए प्लस ए बी प्लस बी त्यसो काउन्ट गर्दाखेरि 9 अप्सन छ हामीसँग जम्मा चाहिँ। त्यस कारण हामीले इफ लाउँदाखेरि 9 इफ चाहिँ हामीले युज गर्नुपर्छ। र यहाँ मैले 9 होइन 8 मैले युज गरेको छु किनभने लास्टमा जाँदाखेरि एउटा ई चाहिँ जस्तो लास्टमा के छ हामीसँग 0.2 होइन 0.2 या 0.2 छ भने यसको अर्थ डी आउँछ। यदि 0.2 भन्दा अनि त्यसको लागि चाहिँ हामीले के दियौँ त ई चाहिँ गर्यौँ होइन। लास्टमा हामीले एउटा इफ युज गर्ने यो 0.9, 0.8, 0.7, 0.6 यो कुनै आएन 0.2 भने लास्टमा यु विद्यार्थीले कुन ग्रेड पाउँछ ई पाउँछ। त्यस कारण यहाँ हामीले इफ नलगाएर डाइरेक्टली कमा दिएर हामीले ई राखिदिएको होइन। यति छ सर फर्मुलामा। र अब यो फर्मुलालाई हामीले प्र्याक्टिकलमा पनि जस्ट कपी पेस्ट गऱ्यौँ, टोटलमा पनि हामीले कपी पेस्ट गरेर ड्र्याग एन्ड ड्रप गरिदिउँ, यसलाई सर्वत्र तानिदिउँ या डबल क्लिक गरिदिउँ भने म फेरि यसलाई एकचोटि डिलिट गरेँ, यसलाई डिलिट गरिदिनुहोस्। एउटामा छ भने यसमा चाहिँ डबल क्लिक गर्नुहोस्, बाँकी सबैमा आफै चाहिँ यो क्यालकुलेट भएर आउँछ। यो चाहिँ इफको फर्मुला। यहाँ फेरि यहाँ एकचोटि म फेरि रिपिट गरेँ, जस्तो 45 होइन विशाल रिमालले चाहिँ अविशाल रिमालले कति ल्याएको छ 75 45 होइन। यो 45 भनेको कुन एड्रेस हो? C13। C13 हामीले कतिले डिभाइड गर्यौँ? 75 फुल मार्क्सले। चोरीको फुल मार्क्स कति छ? 75। डिभाइड गर्दाखेरि भाग गर्दाखेरि चाहिँ यसको चाहिँ जुन भाग गरेर रिजल्ट आउँछ त्यो चाहिँ कति आउनु पर्यो त 0.9 भन्दा माथि आउनु पर्यो। के को लागि? ए प्लसको लागि होइन। त्यस्तै अब फेरि 45 फेरि 75 यहाँ डिभाइड गर्छ र डिभाइड गर्दाखेरि रिजल्ट 0.8 भन्दा माथि आयो भने ए आउँछ। भन्नाले 0.8 र 0.9 को बिचमा आयो भने यो चाहिँ ए आउँछ। भन्नाले 80 र 90 को बिचमा हामी बुझौँ भने ए आउँछ। त्यस्तै यो सबैमा चाहिँ त्यसरी नै चेक भएको। हजुर याद राख्नुहोस् 0.9 स्टार्ट हुन्छ र 0.2 जान्छ। 0.1 हामी चेक गरेनौँ किनभने लास्टमा युजरलाई 0.2 आएन भने फाइनल त्यसलाई के आउँछ त ई नै आउँछ। त्यस कारण हामीले यहाँ चाहिँ 8 चाहिँ इफ युज गर्यौँ होइन। र यसलाई जस्ट अब अरूमा प्र्याक्टिकलमा यसलाई कपी गरेर हामीले पेस्ट गरिदिउँ यहाँ चाहिँ होइन, फेरि यसलाई यहाँ हामी पेस्ट गरिदिउँ र सर तानिदिउँ भने हाम्रो चाहिँ यो कम्प्लिट हुन्छ। र लास्टमा अब हामीले के निकाल्नु पर्ने छ त नेपालीको ग्रेड पोइन्ट होइन। अब ग्रेड पोइन्टको लागि चाहिँ हामीले फेरि मैले एउटा टेबल हजुरलाई अघि पनि देखाएँ, जस्तो ग्रेड कति छ ए प्लस, यदि ए प्लस छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ 4.0, ए छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ 3.6, यो हजुरलाई थाहै छ यो कुरो। र अब चाहिँ ग्रेड पोइन्टको लागि अप्सन्स हेर्नुहोस् कति छ, टोटल 9 अप्सन छ हामीसँग होइन। त्यस कारण हामीले अब चाहिँ कतिवटा इफ लाउनुपर्छ एकचोटि विचार गर्नु। जस्तो यहाँ चाहिँ 9 अप्सन भएको कारणले हामीले यहाँ चाहिँ 8 इफ लगायौँ होइन, किनभने लास्टमा ई नै आउँछ। तर यहाँ चाहिँ 9 अप्सन छ र हामीले 9 इफ चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। अब फेरि फर्मुला लाउँदाखेरि फेरि त्यही तरिका होइन, कुन सेलमा हामी फर्मुला लाउँछौँ यो ग्रेड पोइन्टको फर्स्ट सेलमा, र फर्मुला लामो छ त्यस कारण हामी यहाँ चाहिँ यसको फर्मुला बारमा गएर फर्मुला चाहिँ लाउँछ इक्वल टु अनि फेरि इफ होइन। इफमा चाहिँ ब्राकेट ओपन गर्नुहोस् र ब्राकेट ओपन गरेपछि अब हामी कुनको लागि चाहिँ ग्रेड पोइन्ट निकाल्दैछौँ होइन, टोटलको लागि होइन, कुनमा छ हाम्रो कुन सेलमा यो 20 जुनमा छ टिजिआर भन्नाले टोटल ग्रेड, यो सेलको लागि चाहिँ हामी ग्रेड पोइन्ट निकाल्दैछौँ। त्यस कारण हामीले यो सेलमा क्लिक गर्नुहोस्, क्लिक गरेपछि यसको एड्रेस कति छ S13 यहाँ हेर्नुहोस् S13 आइसक्यो होइन। अब S13 को भ्यालुलाई हामीले चेक गर्नुपर्छ ए प्लस छ कि
ए छ कि बी प्लस छ कि बी छ कि हरेक ईसम्म हामीले चेक गर्नुपर्ने हुन्छ होइन। अब एस थ्री को भ्याल्यु इक्वल टू डबल कोटेसनमा कति हुनुपर्छ ए प्लस, यो अलि ध्यान दिनुहोस्। यहाँ हामीले के गर्यौँ चेक गर्यौँ के एस थ्री इज इक्वल टू ए प्लस, एस थ्री को भ्यालु ए प्लस को बराबर छ। यदि छ भने त्यसलाई हामी कति ग्रेड पोइन्ट दिन्छौँ ए प्लस को लागि 4.0 4.0 डबल कोटेसनलाई क्लोज गरिदिनुहोस्। फेरि बम अघिकै फर्मुला जस्तो फेरि हामीले कपी पेस्ट नै गर्दा हुन्छ। अब फेरि हामीले टाइप गर्नु गरिराख्नु परेन। फेरि एकचोटि बुझ्नुहोस् यो फर्मुलालाई। पहिला यी फर्मुला हामी कहाँ युज गर्छौँ, जहाँ चाहिँ हामीसँग धेरै अप्सन हुन्छ र जतिवटा अप्सन हुन्छ त्यतिवटा चाहिँ इफ हामीले युज गर्नुपर्ने हुन्छ होइन। र हामीले कुन सेलको लागि चेक गर्नु छ, यो बी सेलको लागि। अब बी सेलमा चाहिँ ए प्लस पनि हुनसक्छ, ए पनि हुनसक्छ, बी पनि हुनसक्छ, जुनसुकै भ्यालु हुनसक्छ ईसम्म चाहिँ, त्यो चाहिँ हामीले वान बाई वान चेक गर्नुपर्छ र त्यही अनुसार हामीले ग्रेड दिँदै दिँदै चाहिँ जानुपर्छ। अब यहाँ हामीले चेक गर्यौँ एस थ्री इज इक्वल टु ए प्लस के एस थ्रीको भ्यालु ए प्लसको बराबर छ, यदि छ भने हामी कति दिन्छौँ 4.0। त्यसरी फेरि अर्को इफ हामी युज गर्छौँ र त्यो इफमा फेरि चेक गर्छौँ के एस थ्रीको भ्यालु ए छ, यदि ए छ भने उसले कति चाहिँ ग्रेड पोइन्ट पाउँछ 3.6। त्यसरी हामीले वान बाई वान। अब के गरौँ टाइप नगरौँ यसलाई हामी जस्ट कपी गरौँ इफदेखि लिएर यहाँसम्म कन्ट्रोल सी। र अब कतिचोटि हामीले यहाँ पेस्ट गर्नु पर्यो 8 चोटि काउन्ट गर्दै जानुहोस् 1 2 3 4 5 6 7 8 होइन 8 चोटि हामीले पेस्ट गरिदिउँ। अब ब्राकेट कतिवटा ओपन भयो त, जतिवटा इफ छ त्यतिवटा ब्राकेट चाहिँ ओपन भयो। टोटल इफ कतिवटा छ 9 वटा इफ छ, त्यसकारण 9 वटा ब्राकेट चाहिँ ओपन भएको छ र हामीले 9 वटा ब्राकेट चाहिँ क्लोज पनि गर्नुपर्छ होइन। 9 वटा ब्राकेट र लास्ट ब्राकेट हामी कसरी थाहा पाउँछौँ, जब ब्ल्याक कालो हुन्छ होइन। ब्राकेट दिउँ जस्तो एउटा ब्राकेट 2, 3, 4, 5, 6, 7, 8 अब लास्ट ब्राकेट 9 हेर्नुहोस् कालो आयो ब्ल्याक, यदि कालो आयो भने यसको अर्थ यो चाहिँ लास्ट ब्राकेट। अब यसलाई हामी मोडिफाई गरौँ किनभने सबैमा ए प्लस र 4.0 छ। अब सुरुदेखि सुरुको ठिक छ ए प्लस हामीले चेक गर्यौँ, यदि ए प्लस छ भने ग्रेड हामीले ग्रेड पोइन्ट कति दियौँ 4.0 होइन। फेरि अब अर्को फेरि हामी के चेक गर्छौँ एको लागि, ए प्लस होइन एको लागि, यदि ए छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ 3.6 फोरले हामी जस्तो 4.0 फोर माइनस गर्नुहोस् एको लागि कति 3.6। अब एको लागि पनि हामी चेक गर्यौँ। अब अर्को चाहिँ के को लागि हामी चेक गर्छौँ बी प्लसको लागि, यदि एस थ्रीको भ्याल्यु बी प्लस छ भने त्यसलाई हामी कति ग्रेड पोइन्ट दिन्छौँ 3.2 त्यस्तै। अब बी प्लस हामी चेक गर्यौँ, अब नेक्स्टमा के हुन्छ बीको लागि, यदि बी छ भने ग्रेड बी छ भने त्यसको ग्रेड पोइन्ट हामी कति दिन्छौँ 2.8 त्यसरी। अब बी हामी चेक गर्यौँ, अब के चेक गर्छौँ सी प्लसको लागि, यदि सी प्लस छ भने त्यसको ग्रेड पोइन्ट कति हुन्छ 2.4 अब सी प्लस चेक गर्यौँ, अब हामी के चेक गर्छौँ सीको लागि, यदि सी छ भने कति ग्रेड पोइन्ट 2.0 यहाँ चाहिँ हामी 2.0 दिन्छौँ सी छ भने। यदि सी छैन भने अरू कुन हुनसक्छ डी प्लस, यदि डी प्लस छ भने हामी कुन ग्रेड दिन्छौँ 1.6 अब डी प्लसको लागि। अब अर्को चाहिँ के बाँकी छ डीको लागि, यदि डी छ भने हामी कति दिन्छौँ ग्रेड पोइन्ट 1.2
अब लास्ट हामीसँग के हुन्छ त ई चाहिँ अब ईलाई पनि हामीले चेक गर्नुपर्छ यदि ई छ भने हामी चाहिँ कुन कति दिन्छौँ ग्रेड पॉइंट 0.8 म फेरि एकचोटि रिपिट गर्न चाहे यो फर्मुलालाई ग्रेड पॉइंटको लागि चाहिँ हामीले अब कुनको ग्रेड पॉइंट हामीले टोटल जुन ग्रेड हामी निकालेको छौँ त्यो ग्रेडको आधारमा हामीले ग्रेड पॉइंट दिनुपर्ने हुन्छ अब फर्स्ट सेलमा यो सेलको लागि हामी ग्रेड पॉइंट क्यालकुलेट गर्दैछौँ त्यसकारण यो सेलमा ए अब अप्सन हामीसँग कतिवटा छ 9 अप्सन छ यो सेलमा ए प्लस पनि हुनसक्छ ए पनि हुनसक्छ बी प्लस हुनसक्छ बी हुनसक्छ होइन लास्ट ईसम्म हुनसक्छ हामीले सबै अप्सनलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ यो सेलमा कुन भ्याल्यु छ र जुन भ्याल्यु हुन्छ त्यही अनुसार ग्रेड पनि हामी दिन्छौँ होइन अब यहाँ हामीले सुरुमा के चेक गर्यौँ कि यो सेलको भ्याल्यु ए प्लस छ यदि ए प्लस छ भने हामी कति दिन्छौँ ग्रेड पॉइंट 4.0 यदि ए प्लस भएन भने अरू कुन हुनसक्छ ए हुनसक्छ एलाई पनि हामी चेक गर्यौँ यदि ए छ भने हामी कति दिन्छौँ ग्रेड पॉइंट 3.6 ए पनि छैन भने अर्को कुन हुनसक्छ बी प्लस हुनसक्छ यदि बी प्लस छ भने ग्रेड पॉइंट कति हुन्छ 3.2 होइन त्यसरी नै फेरि हामी के चेक गर्यौँ बी प्लस छैन अरू के हुनसक्छ बी हुनसक्छ यदि बी छ भने कति हामी दियौँ 2.8 होइन त्यसरी चाहिँ हामीले लास्टसम्म ईसम्म हामीले चेक गर्यौँ यदि ई छ भने 0.8 दिन्छौँ ग्रेड र यो फर्मुला कम्प्लिट भएपछि इन्टर प्रेस गर्नुहोस् र इन्टर थिचेपछि बीको लागि चाहिँ कति हुन्छ ग्रेड पॉइंट यहाँ आइसक्यो यहाँ हेर्नुहोस् 2.8 अब यहाँ हामी हेरौँ अघिको मैले एउटा टेबलमा राखेको छु यसको बीको लागि 2.8 हुनाले हाम्रो फर्मुला चाहिँ सही रिजल्ट दियो होइन 2.8 अब फर्मुला सही छ भने यसलाई हामी के गर्छौँ डबल क्लिक गरिदिन्छौँ या यसलाई चाहिँ लास्टसम्म हामी तान्दिन्छौँ सबैमा चाहिँ क्यालकुलेट भएर यो बस यहाँ हेर्नुहोस् अब चेक गर्नुहोस् बीको लागि 2.8 बीको लागि 2.8 बी प्लसको लागि 3.2 सबैमा चेक गर्नुहोस् लगभग सबैमा चाहिँ राइट नै आएको छ त्यस कारण यो फर्मुला हाम्रो राइट भयो अब यसमा चाहिँ यो हेर्नुहोस् त यो सेलमा के आएको छ एरर जस्तो आयो होइन यो एररको कुनै अर्थ भएन अब यस्तो एररलाई चाहिँ हामीले हटाउनु पर्यो भने यहाँ हेर्नुहोस् त अप्सन आउँछ यहाँ क्लिक गर्नुहोस् र इग्नोर एररमा क्लिक गरिदिनुहोस् यो हट्छ होइन अब एरर छैन अब यहाँ चाहिँ मैले हजुरलाई के भन्न चाहेँ भने अब एउटा सब्जेक्टको लागि कम्प्लिट भयो हाम्रो यो ग्रेड लेजर अब हरेक सब्जेक्टमा चाहिँ यसरी नै हुन्छ जस्ट कपी पेस्ट अब हामीले फर्मुला टाइप गर्नु परेन र म यो फर्मुलालाई च्याटमा म पेस्ट च्याटमा हालिदिन्छु सरहरू भयो भने डाउनलोड गरेर हेर्न सक्नुहुन्छ एउटा सब्जेक्ट चाहिँ कम्प्लिट भयो अब चाहिँ अर्को सब्जेक्टको लागि मानौँ मलाई चाहिँ अब इङ्ग्लिसको मार्क्स चाहिँ मार्क्स लेजर चाहिँ यसमै एड गर्नु छ भने हजुरले अब केही गर्नु परेन जस्ट यहाँदेखि यहाँसम्म सरी यो सेललाई यहाँदेखि यहाँसम्म एउटा यो अविसा रिमालसम्मको भ्यालुलाई कपी गर्नुहोस् जस्ट कपी पेस्ट हजुरले यो दुईवटा फर्मुला यदि याद राख्नुभयो भने र अर्को एउटा जिपिए क्यालकुलेट गर्ने फर्मुला हुन्छ यो तिनवटा फर्मुलाले जुनसुकै क्लासको हजुरले ग्रेड सिट तयार पार्न सक्नुहुन्छ तिनवटा फर्मुला यो तिनवटा फर्मुला भयो भने हजुरहरू नोट गरेर पनि राख्न सक्नुहुन्छ यो चाहिँ एकदमै युजफुल हो ग्रेड सिटको लागि पहिला हामी मार्क्स लेजर बनाउँथ्यौँ मार्क्स लेजरमा योभन्दा बढी फर्मुलाहरू युज हुन्थ्यो तर ग्रेड सिटमा त्योभन्दा कम्ती फर्मुला युज हुन्छ अब अर्को मानव इङ्ग्लिस सब्जेक्टको लागि अब हजुरले के गर्नुहोस् भने यहाँदेखि यहाँसम्म चाहिँ कपी गर्नुहोस् कन्ट्रोल सी यसलाई कपी गर्नुहोस् र यहाँ गएर यसलाई पेस्ट गरिदिनुहोस् होइन पेस्ट गरेपछि अब यहाँ चाहिँ सब्जेक्टको नाम चाहिँ चेन्ज गरिदिनुहोस्
र नेपालीको ठाउँमा अब इङ्ग्लिस इएनजी एलआइएसएस होइन इङ्ग्लिस लेखिदिनुहोस् र अब यसमा चाहिँ कलर पनि यसको चेन्ज गरिदिनुहोस् होइन नेपाली र इङ्ग्लिसको कलर चाहिँ फरक फरक राखिदिनुहोस् मैले कलर राखिदिएँ इङ्ग्लिसको लागि इङ्ग्लिसको पनि थ्योरी चाहिँ फुल मार्क्स 75 प्र्याक्टिकल 25 र टोटल चाहिँ 100 हुन्छ अब यसमा चाहिँ हजुरले यसको टेबललाई चाहिँ अल बोर्डर गरिदिनुहोस् यतिलाई सिलेक्ट गर्नुहोस् र यहाँ हुन्छ अल बोर्डरको अप्सन्स नो बोर्डरको अप्सन सबै अप्सन चाहिँ यहाँ हुन्छ र यहाँबाट अल बोर्डर गरिदिनुहोस् अल बोर्डर भयो अब यसमा चाहिँ इङ्ग्लिसको लागि पनि अब यहाँ मार्क्स इनपुट गर्नुहोस् होइन थ्योरी मार्क्स अब विद्यार्थीले कति ल्यायो अब यहाँ चाहिँ 75 इन्टर होइन त्यही मार्क्स चाहिँ अब केही मार्क्स मैले यहाँ चाहिँ इनपुट गरिदिएँ होइन अब यसलाई चाहिँ यसको अलाइनमेन्ट मिलाउनुहोस् यसलाई सेन्टरमा राखिदिनुहोस् सरी यो सबैलाई सेलेक्ट गरेर यसलाई सेन्टरमा राखिदिनुहोस् सेन्टरमा राखेपछि थ्योरीको मार्क्स आयो र अब हजुरले चाहिँ अब एउटै फर्मुला अघिकै फर्मुला यहाँ पनि युज हुन्छ हजुरले अब टाइप गरिराख्नु परेन होइन यहाँ हेर्नुहोस् फेरि म एकचोटि यसलाई रिपिट गरेँ नेपालीको लागि भन्नाले एउटा सब्जेक्टको लागि हामीले यहाँ चाहिँ सबै फर्मुला लाउनु पर्ने हुन्छ बाँकी चाहिँ हामीले जस्ट कपी पेस्ट हो हरेक सब्जेक्टको लागि अब कुनै सब्जेक्टमा हामीले फर्मुला लाउनु परेन जस्ट कपी पेस्ट हामीले के गर्यौँ इङ्ग्लिसको लागि यहाँदेखि यहाँसम्म फर्स्ट यो अभिसार हिमालसम्मको यो डाटालाई हामीले कपी गर्यौँ र यहाँ पेस्ट गर्यौँ पेस्ट गरेपछि अब इङ्ग्लिसको थ्योरी मार्क्स र यसको प्र्याक्टिकल मार्क्स होइन अब यो थ्योरी मार्क्स आइसके पछाडि यहाँ हेर्नुहोस् एउटाको अलरेडी क्यालकुलेट छ ग्रेड चाहिँ अब यहाँ के गर्नुहोस् डबल क्लिक गरिदिनुहोस् क्यालकुलेट भइसक्यो अब यो प्र्याक्टिकलको लागि मार्क्स इनपुट गर्नुहोस् विद्यार्थीले कति मार्क्स ल्याएको छ प्र्याक्टिकलमा सरी यहाँ मार्क्स चाहिँ इनपुट गरिदिनुहोस् प्र्याक्टिकलको लागि मैले केही मार्क्स चाहिँ इनपुट गरेँ 2, 5, 4 मैले केही मार्क्स चाहिँ यहाँ इनपुट गरिदिएँ अब मार्क्स आइसके पछाडि फर्मुला हामीसँग छँदैछ होइन अब फर्मुला छ भने जस्ट यहाँ यसलाई क्लिक गर्नु सेलेक्ट गर्नुहोस् र यसलाई डबल क्लिक गरिदिनुहोस् यो पनि क्यालकुलेट भयो होइन अब टोटल मार्क्स अब यहाँ सम भएकै छ यहाँ फर्मुला लागेकै छ यहाँ पनि डबल क्लिक गरिदिनुहोस् यहाँ हेर्नुहोस् सम भएर आयो म यसलाई अलाइनमेन्ट सेन्टर गरिदिन्छु यसको होइन टोटल पनि आफै क्यालकुलेट भयो अब यसको ग्रेड ग्रेड पनि यहाँ डबल क्लिक गरिदिनुहोस् ग्रेड पनि यहाँ आयो अब यहाँ ग्रेड पोइन्ट निकाल्नु पर्यो ग्रेड पोइन्ट अलरेडी हामी यहाँ निकालिसकेको छौँ अब यो फर्मुलालाई यहाँ हामीले युज गर्नु परेन जस्ट हेर्नुहोस् त कति टाइम लाग्यो एउटा सब्जेक्टको लागि हजुरले चाहिँ दुईवटा फर्मुला हामीले याद राख्नुपर्ने हुन्छ अरू बाँकी चाहिँ जस्ट कपी र पेस्ट हो अब यहाँ एरर आयो यो एररलाई सच्याउनु पर्यो भने सबैलाई सेलेक्ट गरिदिनुहोस् र यहाँ चाहिँ क्लिक गरेर यहाँ इग्नोर एररमा क्लिक गरिदिनुहोस् यो चाहिँ इग्नोर हुन्छ दुईवटा सब्जेक्ट हाम्रो कम्प्लिट भयो अब थर्ड सब्जेक्टको लागि होइन थर्ड सब्जेक्ट मानौँ अब म्याथ छ म्याथ 100 मार्क्सको हुन्छ होइन 100 मार्क्समा हामीले यो कपी पेस्ट गरेर भएन होइन यसको लागि चाहिँ हामीले यो तिनवटा सेल नै युज हुन्छ होइन तिनवटा सेललाई अल बोर्डर गरिदिनुहोस् अल बोर्डर गरेपछि यो तिनवटा सेललाई मर्ज गरिदिनुहोस् होइन र यहाँ टाइप गर्नुहोस् म्याथ म्याथ टाइप गरेपछि अब यो सेलमा यो टोटल 100 मार्क्सको हुन्छ होइन म्याथ चाहिँ र यो चाहिँ थ्योरी र त्यस पछाडि यहाँ चाहिँ ग्रेड जिआर र लास्टमा चाहिँ यसको म्याथको ग्रेड पोइन्ट होइन र अब हेर्नुहोस् यसको कलर फरक कलर राखिदिनुहोस् यसको
एलाइनमेंट मिलाइदिनुस् यसको बी गोल गर्दिनुस् त्यस पछाडी यसको कलर लाई चाहिँ एउटा अर्कै कलर दिनुस् यहाँबाट हैन मैले त्यो कलर राखे यसको लागि अब यो सँगै यसको सबै बोर्डर लाई चाहिँ अल बोर्डर गर्दिनुस् यहाँबाट अल बोर्डर पनि भयो अब थ्योरीमा चाहिँ यसको मार्क्स इनपुट गर्नुस् हैन मार्क्स कति लागेको छ त्यसले र त्यही अनुसार चाहिँ यहाँबाट कपी पेस्ट गरेर यसको पनि ग्रेड पॉइंट र के ग्रेड र ग्रेड पॉइंट हामी सजिलै निकाल्न सक्छौ अब यसको मार्क्स इनपुट गर्दिनुस् यहाँ चाहिँ मैले पहिला केही डाटा चाहिँ इनपुट गर्नु छ या मार्क्स इनपुट गर्नु छ भने पहिला सिलेक्ट गर्नुस् र त्यस पछाडि इनपुट गर्नुस् 9988 यहाँ डाटा इनपुट भयो होइन यति इनपुट भइसके पछाडि अब यसलाई हामीले ग्रेड निकाल्दाखेरि अब फर्मुला टाइप गर्नु परेन जस्ट कपी र पेस्ट हो यसको लागि हो कुनै एउटालाई कपी गर्नुहोस् मैले यसलाई कपी गरेँ कन्ट्रोल सी र यहाँ चाहिँ पेस्ट गरिदिएँ कन्ट्रोल भी र पेस्ट गरेपछि यहाँ डबल क्लिक गरिदिनुहोस् यो पनि क्याल्कुलेट भयो अब यसको ग्रेड पोइन्ट निकाल्नु पर्यो होइन यो कुनै ग्रेड कुनै सब्जेक्टको ग्रेडलाई कपी गर्नुहोस् कन्ट्रोल सी यहाँ पेस्ट गरिदिनुहोस् कन्ट्रोल भी र यहाँ चाहिँ डबल क्लिक गरिदिनुहोस् रेडी भयो हुनाले हामीले ग्रेड लेजर बनाउनु पर्यो भने 15 देखि 20 मिनटमा हामी तयार गर्न सक्छौँ होइन केही दुईवटा फर्मुला लाउनुहोस् त्यसलाई कपी पेस्ट कपी पेस्ट कपी पेस्ट होइन अब तिनवटा सब्जेक्टमा हामी निकाल्यौँ अझै यसमा हामी सब्जेक्ट थप्नलाई खासै गाह्रो भएन जस्तो मैले यसलाई नै कपी गर्नुहोस् मानौ सब्जेक्ट साइन्सको अब एड गर्नु पर्यो यसलाई कन्ट्रोल सी र यहाँ चाहिँ पेस्ट गरिदिनुहोस् कन्ट्रोल भी र यसको कलरलाई चाहिँ फरक कलर लगाइदिनुहोस् एउटा कुनै होइन मैले यो कलर लगाइदिएँ र यसको यो सेललाई एउटा सेललाई पनि कपी गर्दा हुन्थ्यो कन्ट्रोल जेड होइन एउटा डाटालाई पनि एउटा मा एउटा स्टुडेन्टको कम्तीमा यसलाई चाहिँ हामीले कपी गरेर ल्याउनु पर्छ हामीले क्यालकुलेट गर्नु परेन त्यसको लागि यहाँदेखि लिएर यसलाई पनि कपी गर्नुहोस् कन्ट्रोल सी र यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् नयाँ सब्जेक्टको लागि कन्ट्रोल भी होइन र यसलाई यसको कलर चेन्ज गरेँ एउटा अर्कै कलर मैले यो कलर लाएँ होइन अब यस सबै बोर्डरलाई यहाँदेखि यहाँसम्मको बोर्डरलाई अल बोर्डर गरिदिनुहोस् अल बोर्डर भयो अब यसमा मार्क्स इनपुट गर्नुहोस् होइन सेम त्यही म्याथको मार्क्स इङ्ग्लिसको मार्क्स नेपालीको मार्क्स जसरी इनपुट गर्नुभयो त्यसरी चाहिँ यहाँ पनि मार्क्स इनपुट गर्नुहोस् र बाँकी त यहाँ छँदैछ फर्मुला हजुरले फर्मुला टाइप गरिराख्नु परेन होइन मैले टाइप गरेँ यहाँ चाहिँ अब यस इङ्ग्लिस सब्जेक्टको नाम चेन्ज गरिदिनुहोस् मैले सब्जेक्टको नाम चेन्ज गरिदिनु यहाँ चाहिँ साइन्स मैले साइन्स राख्ने अब यहाँ चाहिँ मार्क्स होइन केही मार्क्स हाल्नु मार्क्स पनि आयो अब हजुरले केही गर्नु परेन जस्ट यसलाई चाहिँ क्लिक गर्नुहोस् यो सेलमा डबल क्लिक गरिदिनुहोस् यो पनि क्यालकुलेट भयो फेरि यहाँ प्र्याक्टिकल मार्क्स चाहिँ कति विद्यार्थीले ल्याएको छ यो प्र्याक्टिकल मार्क्स यहाँ इनपुट गरिदिनुहोस् म इनपुट गरेँ फेरि यसलाई एकचोटि सेलेक्ट गरौँ मार्क्स कतिको छ 25 to 25 × 24 × 23 × 21 यसरी मार्क्स चाहिँ मार्क्स इनपुट भयो प्र्याक्टिकलको पनि अब हजुरले के गर्नुहोस् यहाँ अलरेडी छ एउटा फर्मुला यसलाई डबल क्लिक गरिदिनुहोस् यसको पनि क्यालकुलेट भयो टोटलको यहाँ छँदैछ यहाँ पनि डबल क्लिक गरिदिनुहोस् टोटल पनि भयो ग्रेड पोइन्ट निकाल्नु पर्यो यहाँ डबल क्लिक गरिदिनुहोस् ग्रेड ग्रेड पनि निस्क्यो अब ग्रेड पोइन्टको लागि फेरि यहाँ डबल क्लिक गरिदिनुहोस् ग्रेड पोइन्ट पनि निस्क्यो अनि योभन्दा सजिलो त जस्ट कपी पेस्ट हजुरले केही याद राख दुईवटा फर्मुला याद राख्नु पर्यो एउटा चाहिँ यो
ग्रेड निकाल्ने फर्मुला र अर्को चाहिँ ग्रेड पॉइंट निकाल्ने फर्मुला हैन दुईटा फर्मुला याद राख्नु भयो भने हजुरले यो ग्रेड लेजर चाहिँ तयार गर्न सक्नुहुन्छ सजिलो तरिकाले अब यसरी नै हजुरलाई अरु कुनै सब्जेक्टहरु एड गर्नु छ भने यसरी नै एड गर्न सक्नुहुन्छ म फेरि यसलाई कन्ट्रोल सी गरे र हजुरलाई एड गर्नु छ भने यहाँ कन्ट्रोल ई गर्दिनुस् कुन सब्जेक्ट छ त्यो सब्जेक्टको नाम यहाँ चेन्ज गर्दिनुस् सब्जेक्टको नाम मैले चेन्ज गर्दिए हैन अब त्यसपछि एउटा सेललाई कपी गर्नुपर्थ्यो मैले कपी गरिन यो सेललाई यहाँदेखि यहाँसम्मलाई सरी यही छ यहाँदेखि यहाँसम्मलाई कपी गरौँ कन्ट्रोल सी र यसलाई पनि यहाँ पेस्ट गर्दिउँ र अब चाहिँ यहाँदेखि यहाँसम्मलाई बोर्डर लगाइदिउँ यहाँबाट अल बोर्डर पनि भयो अब चाहिँ सेम त्यसरी नै यहाँ मार्क्स इनपुट गर्नुहोस् 75 मा कति ल्याएको छ होइन पचहत्तरमा कति ल्याएको छ मैले यो पनि इनपुट गरेँ मार्क्स आइसके पछाडि अब यसलाई चाहिँ ग्रेड निकाल्नलाई एउटा ग्रेड छँदैछ यहाँ यसलाई डबल क्लिक गरिदिनुहोस् यसको पनि क्यालकुलेट गरिदियो अब प्र्याक्टिकल मार्क्स पनि इनपुट गर्नुहोस् यदि प्र्याक्टिकलमा इनपुट गर्नुभयो भने यसलाई यसको ग्रेड पोइन्ट पनि डबल क्लिक गरेर हामी क्यालकुलेट गर्न सक्छौँ यो पनि गरौँ न लास्टमा एउटा फर्मुला बाँकी छ जिपिएको होइन यो सबै निकाल यो सकौँ त्यस पछाडि हामी जिपिए क्यालकुलेट गर्छौँ अब प्र्याक्टिकलको लागि 2 5 2 4 2 3 2 2 यो पनि आयो होइन प्र्याक्टिकल मार्क आएपछि यसलाई डबल क्लिक गरिदिनुहोस् यसको पनि के अरे ग्रेड पोइन्ट निस्क्यो अब यहाँ समलाई त फर्मुला अलरेडी लागेको छ यहाँ क्लिक गरिदिनुहोस् टोटल पनि निस्क्यो त्यस पछाडि टोटलको ग्रेड डबल क्लिक गरिदिनुहोस् निस्क्यो अब ग्रेड पोइन्ट यहाँ पनि डबल क्लिक गरिदिनुहोस् ग्रेड पोइन्ट निस्क्यो भने हामीले चाहिँ एकदमै एडभान्स भनेको कम्ती फर्मुला युज गरेर ग्रेड लेजर चाहिँ हामी सजिलै तयार पार्न सक्छौँ र अन्तिममा होइन अन्तिममा हामीले के निकाल्नु पर्नेछ ग्रेड पोइन्ट एभरेज होइन ग्रेड पोइन्ट एभरेजको लागि त्यसलाई चाहिँ हामी सेलेक्ट गरौँ यो तिनवटालाई यसलाई मर्ज गरिदिउँ र यहाँ चाहिँ टाइप गरौँ जिपिए ग्रेड पोइन्ट एभरेज होइन र यसलाई पनि सेन्टरमा राखिदिउँ यसको साइज इन्क्रिज गरिदिउँ र यसको कलर चाहिँ मैले रेड गरिदिएँ र यहाँदेखि यहाँसम्म यसलाई अल बोर्डर गरिदिनुहोस् अल बोर्डर भयो अब चाहिँ जिपिए ग्रेड पोइन्ट एभरेजको फर्मुला होइन ग्रेड पोइन्ट एभरेजको फर्मुला यहाँ मैले नोट गरेको छु यसको फर्मुला भने जिपिए भनेको ग्रेड पोइन्ट इन्टु क्रेडिट आवर्स डिभाइड बाई टोटल क्रेडिट आवर्स होइन हरेक सब्जेक्टको ग्रेड पोइन्टमा चाहिँ हामीले कतिले मल्टिप्लाई गर्नुपर्छ क्रेडिट आवरले होइन टोटल हरेक सब्जेक्टको कति क्रेडिट आवर हो होइन र त्यस पछाडि टोटल क्रेडिट आवर कति छ त्यतिले हामी डिभाइड गरिदिन्छौँ होइन अब त्यसको लागि चाहिँ हामीले यो सजिलो छ फर्मुला खासै यो कम्प्लेक्स छैन अब चाहिँ हामीले पाँचवटा सब्जेक्टको मार्क्स चाहिँ या त्यो ग्रेड हामीले क्यालकुलेट गरेको छौँ र हरेकको चाहिँ यहाँ जस्तो यो सेलमा ग्रेड पोइन्ट छ कुन कुनमा चाहिँ ग्रेड पोइन्ट छ यो हामीले याद राख्नुपर्ने हुन्छ होइन र त्यही अनुसार हामीले यहाँ फर्मुला युज गर्छ फर्मुला के छ हरेकमा चाहिँ मानौँ हरेक सब्जेक्ट 100 छ भने यसको क्रेडिट आवर कति हुन्छ 4 हुन्छ होइन यो त हामीले थाहा भएको कुरो हो अब हामी हरेक ग्रेड पोइन्टमा के गर्छौँ त 4 मल्टिप्लाई गर्छौँ होइन र लास्टमा चाहिँ टोटलले हामी डिभाइड गरिदिन्छौँ अब फर्मुला युज गर्नु पऱ्यो भने हामी के गर्छौँ यहाँ चाहिँ इक्वल टु होइन
जीपीए निकाल्न ग्रेड पॉइंट एवरेज को लगी रब हम स्क्रोल गरौं यसलाई र नेपालीको हैन नेपालीको लागि यो सेल र यसमा हामी कतिले मल्टिप्लाई गर्छौं फोर ले फेरि प्लस याद राख्नुस् ग्रेड पॉइंट इनटू फोर हर एक सब्जेक्ट को लागि र फाइनली चाहिँ टोटल सब्जेक्ट कति छ पांच वटा उनाले टोटल ट्रेड आवर कति भयो 20 20 लाई हामी के गर्छौं त डिवाइड गर्दिन्छ म फेरि एकचोटी यसलाई चाहिँ पहिला ब्राकेट ओपन गरौं ब्राकेट ओपन या ब्राकेट ओपन नगर्दा पनि हुन्छ हैन डाइरेक्टली कुनमा छ हाम्रो ग्रेड पॉइंट यहाँ छ नेपालीको ग्रेड पॉइंट यसलाई हामी सिलेक्ट गर्यौं यसमा चाहिँ हामी मल्टिप्लाई कतिले गर्छौं फोर ले फेरि प्लस इंग्लिश को यहाँ छ ग्रेड पॉइंट हैन यसमा पनि हामी मल्टिप्लाई गर्छौं कतिले फोर ले फेरि हामी प्लस गर्छौं अब मैथ को ग्रेड पॉइंट यहाँ छ सॉरी P12 यो हाम्रो मिस्टेक भयो फर्मुला यहाँ चाहिँ P12 होइन इंग्लिश को ग्रेड पॉइंट 3.6 हाम्रो P13 छ यसमा हामीले मल्टिप्लाई गर्नु कति फोर ले फेरि प्लस अब नेक्स्ट सब्जेक्ट हाम्रो कुन छ मैथ मैथ को ग्रेड पॉइंट यसमा पनि हामी मल्टिप्लाई गरौ कतिले फोर ले अब अर्को सब्जेक्ट त्यसरी नै हामी सबै सब्जेक्ट को यहाँ चाहिँ फोर ले मल्टिप्लाई गरेपछि फेरि प्लस हैन मैथ को सक्यो अब साइंस को चाहिँ ग्रेड पॉइंट यसलाई पनि राखौ इनटू फोर हैन फेरि प्लस र लास्ट सब्जेक्ट हामीसँग छ कम्प्युटर र यसको ग्रेड पॉइंट छ 2.4 र यसमा हामी कतिले डिवाइड गर्छौं पाँच वटा सब्जेक्ट छ र प्रत्येक सब्जेक्ट चाहिँ कति ग्रेड पॉइंट फोर ग्रेड पॉइंट फोर इंटू फाइव इक्वल टू 20 यसमा हामी डिवाइड कतिले गर्छौं 20 हैन अब यति गरेपछि इन्टर थिच्नुस् इन्टर थिच्ने बित्तिकै यहाँ हेर्नुहोस् कति आयो यो चाहिँ 48.12 यसलाई डबल क्लिक गरौँ र डबल क्लिक गरेपछि यो सबैमा आफै एप्लाई हुन्छ म यो फर्मुला फेरि यसको त्यसमा टोटल ट्रेड आवर के गर्छौँ हामी डिभाइड गरिदिन्छौँ होइन त्यही हामी त्यसै गरेको र यहाँ पनि सबैलाई चाहिँ मल्टिप्लाई गरेर फाइनली हामी के गर्यौँ 20 पाँचवटा सब्जेक्ट छ र प्रत्येक सब्जेक्ट 4K आवरको र 20 हामीले डिभाइड गरिदिउँ डिभाइड गरेपछि यति आयो आरके सर हेलो आरके सर हजुर सर त्यो अनि 48 चाहिँ जिपिए हुन्छ यो फर्मुला हाम्रो सही छ त्यो 48 त जिपिए त हुँदैन नि त जिपिए आउँदा त 2.4 3.6 यस्तो पो आउनु पर्ने होइन र सर एकछिन यो फर्मुलामा केही मिस्टेक छ कि त्यही म हेर्दैछु त्यही भएर यो त गल्ती भयो नि त यस्तो त आउँदैन हजुर यहाँ चाहिँ फर्मुलामा के मिस्टेक थियो भने ओपन क्लोज ब्राकेट चाहिँ हामीले दिनु बिर्स्याथ्यौँ त्यसले गर्दा म पनि कन्फ्युजन भए यति त नआउनु पर्ने कस्तो यहाँ हेर्नुहोस् कस्तो हुन्छ भने यो ब्राकेट चाहिँ अहिले मिलो सर अहिले मिलो फर्मुला मिलो ब्राकेट मैले ओपन गर्न बिर्सेको थिएँ यो चाहिँ ब्राकेट ओपन गरेर यसलाई ब्राकेट क्लोज गरिदिनुहोस् अनि चाहिँ डिभाइड गर्नुहोस् कतिले 20 अब यसलाई इन्टर र यसलाई चाहिँ डबल क्लिक गरिदिनुहोस् सबैमा चाहिँ क्यालकुलेट गरेर आउँछ यहाँ चाहिँ त्यही डबल क्लोज मैले छोडेको थिएँ र डबल क्लोज नराखेको कारणले किन त्यति आयो भने हरेक यसलाई जस्तो इन्टु या प्लस या डिभाइड यसलाई हामी अपरेटर भन्छौँ होइन र अपरेटर हरेक अपरेटरको एउटा प्रायोरिटी हुन्छ जस्तो हामीले 5 + 3 × 3 गऱ्यौँ भने पहिला प्लस हुन्छ कि इन्टु हुन्छ जसको प्रायोरिटी बढी हुन्छ त्यो पहिला हुन्छ होइन सेम यसमा पनि त्यस्तै भएको हो इन्टुको प्रायोरिटी बढी हुन्छ होइन त्यस पछाडि डिभाइड इन्टु र डिभाइडको प्रायोरिटी हुन्छ त्यस पछाडि मात्रै प्लसको प्रायोरिटी हुन्छ त्यो भएर यहाँ मिस्टेक भएको जसको ओपन क्लोज ब्राकेट मैले छोडेको थिएँ यसरी चाहिँ हामी यो फर्मुलालाई पनि मैले कपी गरेँ कन्ट्रोल सी
कपी गरेर म च्याट बक्समा राखिदिएँ। यो च्याट बक्सबाट चाहिँ कपी गरेर हजुरहरू यो आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ यो फर्मुलाहरूलाई। मैले तिनटै फर्मुला होइन, यो ग्रेड ग्रेड निकाल्ने, त्यस पछाडि ग्रेड पोइन्ट निकाल्ने र जिपिए निकाल्ने, यो सबै फर्मुला मैले च्याट बक्समा राखिदिएको छु। हजुरहरू त्यहाँबाट कपी गरेर आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। ओके, यो चाहिँ हाम्रो आजको यो ग्रेड लेजर हामीले डिजाइन गऱ्यौँ र यो ग्रेड लेजर डिजाइन गर्दाखेरि हजुरले मात्र तिनवटा फर्मुला हामीले यहाँ सिक्नुपर्ने हुन्छ होइन, एउटा ग्रेड निकाल्ने, ग्रेड ग्रेड पोइन्ट निकाल्ने र जिपिए निकाल्ने। एउटा फर्मुला युज गरेर हामी यो ग्रेड लेजर चाहिँ हामी मजाले तयार पार्न सक्छौँ र यसमा अरू कुनै सब्जेक्ट हामीले थप त सजिलै कपी पेस्ट गरेर थप्न पनि सक्छौँ। मैले जस्ट पाँचवटा सब्जेक्ट राखेर हजुरलाई ग्रेड लेजर बनाउन सिकाएँ र यो फर्मुला खास गरेर यो तिनवटा फर्मुला हजुरले याद राख्नुपर्ने हुन्छ। र अब समयको अभाव छ, तर पनि यसमा अब केही कुरा हामी अझै गर्न सक्छौँ। अन गर्ने प्लस अन गर्ने, त्यो कालो प्लस अन गर्ने सर, कालो प्लस अन गर्ने, कालो प्लस आउँदैन सर, सानो होला। अर्कोमा क्लिक गर्नुहोस् त, अर्को सेलमा, अर्को कुनै सेलमा क्लिक गर्नुहोस् त, सबै ठाउँ यस्तै हुन्छ सर। सर सर माथि म भन्छु, तपाईँ जानुहोस् त फाइलमा, जानुहोस् त माथि फाइलमा क्लिक गर्नुहोस्, अप्सनमा जानुहोस् त, अप्सनमा तपाईँ चाहिँ यो प्रुफिङमा जानुहोस् त, प्रुफिङमा प्रुफिङ पनि होइन, पठाउनु ल तल तल अझै मनतिर मनतिर के छ हेर्दै जानु त, मेरो यहाँ यिनीहरू स्कुल खोलिएको छ कि, एडभान्समा हुन्छ होला सर, एडभान्स एडभान्समा जानुहोस् त, एडभान्समा हुन्छ ल सर। यो हो त्यो इनेबल ह्यान्डल ह्यान्डल भन्ने क्लिक गर्नु, इनेबल माथिल्लो माथिल्लो इनेबल फिन ह्यान्डल गर्नु त हो त्यसमा हुन्छ। ल ल ल ओके गरिदिनुहोस् है सर, ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस् बाद अनि रह्यो ओके, फेरि अब काट्दिनु, अब भयो टिक लाइस तल तल ओके गरिदिनुहोस् न, तल ओके गर्नुपर्छ, तल तल त न त्यो स्क्रोल बार यता यता भित्र सर देख्नु पर्ने, उहाँलाई क्यान्सल भन्दा ओर छ नि, ओके हेर्नु क्यान्सल भन्दा स्टप सेयरिङ गरौँ त, स्टप सेयरिङ सेयर स्टप गर्नु ल, गर्नुहोस् त सर, हुन्छ अब भाइ ल सर, हस् ल थ्याङ्क यू सर। अर्को म सेयर गरेँ, म एउटा यहाँ चाहिँ फाइलमा गएर अप्सनमा जानुहोस् होइन, त्यो सरी सर बिस्तारै भने सर, म चाहिँ त्यो हेर्न चाहन्छु एबिसी कसले हुने, फेरि म एकचोटि गरेँ, यो फाइलमा जानु होला सुरुमा, मोडमा क्लिक गर्नुहोस् र यहाँ अप्सन भन्ने हुन्छ होइन, अप्सनमा क्लिक गर्नुहोस्, अप्सनमा क्लिक गरेपछि एडभान्समा जानुहोस् र एडभान्समा चाहिँ तल स्क्रोल गर्दै जानुहोस्, र यहाँ हेर्नुहोस् त एडिट कस्टम लिस्ट भने छ होइन, यो एडिट कस्टम लिस्टमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेपछि अब हजुरलाई चाहिँ के को सिक्वेन्स चाहिँ जेनेरेट गर्नु छ, जस्तो एबिसिडीको गर्नु छ, क्यापिटलको स्मलको होइन, या वैशाख जेठ असार नेपालीमा, आइतबार सोमबार मङ्गलबार, अब यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ, यहाँ एड गर्नुहोस्, सरी यहाँ टाइप, यहाँ टाइप गर्नुहोस् पहिला चाहिँ, यहाँ टाइप गरेर अनि यहाँ एडमा क्लिक गर्नुहोस् हुन्छ, त्यो चाहिँ हस् सर, म अर्को एकजना साथीले के भन्नुभएको थियो भने भ्यालिडेसनको लागि होइन, यो जिरो के अरे हन्ड्रेडभन्दा माथिको केही नम्बर इनपुट गऱ्यो भने इनपुट नहोस्, जस्तो कुनै सब्जेक्टको थ्योरीको फुल मार्क्स 75 छ होइन, तर 75 युजरले यति इनपुट गरिदियो भने अब त्यसलाई पनि हामी भ्यालिडेसनबाट चाहिँ त्यो मिलाउन सकिन्छ, तर भ्यालिडेसनको लागि डाटामा जानु होला, यहाँ डाटा भने ट्याबमा, र डाटा भ्यालिडेसन भने यहाँ हुन्छ होइन, डाटा भ्यालिडेसनमा क्लिक गरेर यहाँबाट चाहिँ जस्तो अब कुन सेलको लागि, जस्तो यहाँ 75 छ, म यो सबैलाई सेलेक्ट गरेँ, सेलेक्ट गरेर
डाटा भ्यालिडेसनमा गएँ र यहाँबाट चाहिँ एनी नम्बर या होल नम्बर होइन कुनै मैले सेलेक्ट गरेँ होल नम्बरलाई र बिटवेन मिनिमम चाहिँ कतिसम्म इनपुट गर्न पाउने युजरले जस्तो अब वानसम्म म्याक्सिमम कति फुल मार्क्स कति छ 75 होइन यति गरेर अझै इनपुट म्यासेजमा केही म्यासेज दिन सक्नुहुन्छ जस्तो इनपुट एरर एलर्टमा चाहिँ केही टाइटल छ यहाँ टाइटलमा केही दिन सक्नुहुन्छ एरर म्यासेजमा केही दिन सक्नुहुन्छ इनभ्यालिड मार्क्स या इनपुट म्यासेजमा केही दिन सक्नुहुन्छ अब यति गरेपछि यहाँ चाहिँ अब मैले इनपुट गरेँ यति इन्टर अब हेर्नुहोस् त इनभ्यालिड मार्क्स भन्ने आयो होइन भन्नाले यसरी चाहिँ भ्यालिडेसन हामी लाउन सक्छौँ अब फुल मार्क्स 75 छ भने युजरले एकदेखि 75 वानदेखि 75सम्म चाहिँ इनपुट गर्न सक्छ त्योभन्दा बढी इनपुट गर्यो भने एरर आउँछ र त्यसको लागि चाहिँ हामीले कहाँबाट सेटिङ गऱ्यौँ भ्यालिडेसनबाट चाहिँ होइन भ्यालिडेसनबाट फेरि म एकचोटि देखाउन चाहेँ सबैलाई सर सबैमा हुन्छ भ्यालिडेसन अफिस 7 पनि हुन्छ होइन यसरी डाटा भ्यालिडेसनमा गएर होइन सेटिङमा क्लिक गर्नुहोस् अब के को लागि हो नम्बरको लागि नम्बर सिलेक्ट गर्नुहोस् मिनिमम नम्बर दिनुहोस् मानव मिनिमम नम्बर 1 छ म्याक्सिमम कतिसम्म 25 छ फुल मार्क्स अनि 25सम्म अनि ओके गरिदिनुहोस् अब यसमा चाहिँ 26 इनपुट गरेर हेर्नुहोस् 26 चाहिँ इनपुट हुँदैन 26 इन्टर हेर्नुहोस् त जुन दिनमा बनायो त्यही टाइममा मात्रै हुने हो कि सर जम्मैमा हुन्छ अब इच्छा बनाएपछि होइन जुनमा लाउनुहुन्छ त्यसमा मात्रै हो मैले यो 25 रेकर्डिङ स्टप यसको यहाँदेखि यहाँसम्म मैले लगाएँ यतिमा मात्रै लाग्यो अरूमा लागेन होलमा लाउनु मिल्दैन सर पुरैमा मिल्छ सर किन मिल्दैन जतिमा यो सबैलाई जहाँ जुनमा लाउनु छ पुरैमा लाउनु छ भने पुरैलाई सिलेक्ट गरिदिनु अनि डाटा भ्यालिडेसनमा गएर भ्यालिडेट गरिदिनु होइन हुन्छ सर जतिमा लाउनुहुन्छ अरू एकजना हाम्रो सरको क्वेसन थियो ऱ्याङ्क निकाल्ने अब यो जुन हामीले अहिले तर यो ए प्लस आएकालाई मात्रै रङ्गिन बनाउनु पर्यो अब छुट्याउनु पर्यो भने कसरी त त्यो पनि मिल्छ होइन जस्तो यो कन्डिसनल फर्मेटिङ भन्छ यसलाई होइन जस्तो म नेपालीमा चाहिँ ए प्लस मैले यो सबैलाई सेलेक्ट गरेँ सबैलाई सेलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा जानुहोस् होइन र हाइलाइट सेल्स रुल्समा जानुहोस् र यहाँ चाहिँ कन्डिसनहरू हुन्छ ग्रेटर देन लेस देन बिटवेन इक्वल टु र हामीलाई केमा चाहिँ लाउनु छ ए प्लसमा हुनाले ए प्लस भयो भने उनीहरूले इक्वल टुलाई चुज गर्नुहोस् इक्वल टु गरेपछि यहाँ चाहिँ केमा लाउनुहुन्छ ए प्लसमा ए प्लस चाहिँ टाइप गरिदिनुहोस् टाइप गरेर अब कुन कलर लाउनुहुन्छ यसलाई यहाँबाट कलर चाहिँ सेलेक्ट गर्नुहोस् लाइट रेड फिल रेड बोर्डर या रेड टेक्स्ट क्यान्सल गरेँ यसलाई अब हजुरलाई कुन सब्जेक्ट सबैमा लाउनु छ भने लाउन सक्नुहुन्छ होइन सबैलाई जतिलाई सेलेक्ट गर्नुहुन्छ त्यतिमा चाहिँ एप्लाई हुन्छ मैले नेपालीको लागि लाउन चाहेँ ठिक छ सर म रिपिट गर्दैछु जस्तो अब मलाई चाहिँ यो नेपाली सब्जेक्टमा कतिजनाले ए प्लस ल्यायो त्यसको कलर चाहिँ डिफ्रेन्ट कलर आओस् कलर त्यसको चेन्ज भएर आओस् त्यसको लागि चाहिँ पहिला हामी के गर्छौँ भने नेपालीको मैले पुरै सेलेक्ट गरेँ यहाँदेखि यहाँसम्म नेपालीको मार्क्सहरू छ म सबैलाई सेलेक्ट गरेँ सेलेक्ट गरेर होम ट्याबमै हुन्छ होम ट्याबमा अहिले हामी छौँ र होम ट्याबमा हुन्छ अप्सन कन्डिसनल फर्मेटिङ होइन यो कन्डिसनल फर्मेटिङ यसलाई हामी भन्छौँ यसमा क्लिक गर्नु होला क्लिक गरेपछि फर्स्ट अप्सन हाइलाइट सेल्स रुल्स भन्ने आउँछ होइन हाइलाइट सेल रुलमा चाहिँ यहाँ पनि धेरै छ के अरे कन्डिसनहरू ग्रेटर देन चेक गरेर लाउनुहुन्छ कि लेस देन बिटवेन या इक्वल टु या टेक्स्ट द्याट कन्टेन्ट्स र यहाँ हामीलाई चाहिएको के छ त इक्वल टु यदि कुनै सेलमा ए प्लस भयो भने सेल इक्वल टु ए प्लस भयो भने त्यसको कलर चाहिँ चेन्ज होस् त्यस कारण इक्वल टुमा लाउनुहोस् र यहाँ चाहिँ के को लागि ए प्लसको लागि ए प्लस टाइप गर्नुहोस्
होइन ए प्लस टाइप गरेपछि अब कुन कलर यहाँबाट कलर पनि छान्न सक्नुहुन्छ र कस्टम फर्मेट पनि हुन्छ कस्टम फर्मेटमा अरू पनि फर्मेटहरू लाउन सक्नुहुन्छ मैले यहाँ चाहिँ यसलाई येलो फिल विथ डार्क येलो टेक्स्ट मैले गरिदिएँ होइन र ओके प्रेस गरिदिनुहोस् अब हेर्नुहोस् त ए प्लस जहाँ जहाँ छ त्यो सबैको कलर चाहिँ चेन्ज भएर आयो हेर्नुहोस् त यहाँ ए प्लस एक दुई तिन चार पाँच छ सात आठ आठवटामा चाहिँ ए प्लस अरू बाँकी कुनैमा चाहिँ यहाँदेखि यहाँसम्म ए प्लस छैन उनीहरूले यसरी चाहिँ हामी ए प्लसलाई या बी प्लसलाई या सी प्लसलाई त्यति मात्रै होइन हामीले लाउँदा नराम्रो हुँदैछ टोटललाई लाउँदा ठिक हुँदैछ हुन्छ सर ग्रेडै पछिको फरक फरक कलर राख्न सकिन्छ नि है आगोलाई निलो राख्ने बी प्लस आगोलाई अर्कै कलर राख्ने सबैले राख्न सकिन्छ नि सकिन्छ सर हरेकलाई चाहिँ कन्डिसन लगाएर त्यसको कलर चाहिँ हामी फरक फरक राख्न सक्छौँ कन्डिसनल फर्मेटिङमा गएर सर एउटा प्रश्न कि यो मेरो एक्सलमा चाहिँ यो डेभलपर यो टिम भन्ने चाहिँ यो आएन रिबन बारमा किन होला सर त्यो इनेबल गर्नुपर्छ सर इनेबल नगरिकन आउँदैन फाइलमा गएर यो मोडमा गएर यो अप्सनमा गएर इनेबल गर्न सकिन्छ अप्सनमा जानुहोस् अप्सनमा यहाँ चाहिँ कस्टमाइज रिबन भन्ने हुन्छ यहाँ क्लिक गर्नुहोस् कस्टमाइज रिबनमा र यहाँ चाहिँ जुनमा चेक लागेको छैन जस्तो यहाँ ड्रमा चेक लागेको छैन भने त्यो ड्र भने ट्याब आउँदैन मैले ड्रमा चेक चेक लगाएँ अब ओके गरेँ भने अब ड्र पनि त्यहाँ ट्याबमा आउँछ अब हजुरलाई कुन चाहिएको छ डेभलपर होइन डेभलपरमा यहाँ हेर्नुहोस् चेक लागेको छ हजुर त्यही भएर देखायो यदि चेक लागेको छैन भने त्यहाँ देखाउँदैन होइन मैले चेक हटाएँ होइन चेक हटाएपछि ओकेमा प्रेस गरेँ अब हेर्नुहोस् त डेभलपर ट्याब छैन अब फेरि मलाई चाहिँ डेभलपर ट्याब ल्याउनु पऱ्यो भने फाइलमा जानुहोस् मोर भने अप्सनमा क्लिक गर्नुहोस् यहाँ अप्सन भने आउँछ अप्सनमा चाहिँ कस्टमाइज रिबन आउँछ र यसमा चाहिँ यो डेभलपर ट्याबलाई चेक गरिदिनुहोस् र ओके प्रेस गरिदिनुहोस् अब हेर्नुहोस् त डेभलपर ट्याब पनि आयो र नयाँ ट्याब पनि एड गर्न सक्नुहुन्छ जस्तो मैले आरके भन्ने ट्याब के अरे ट्याब एड गरेको छु यसमा इमेल छ अरू अप्सन्सहरू एड गर्न मिल्छ नयाँ कसरी एड गर्ने सर त्यही अप्सनमा गएर नयाँ ट्याब पनि एड गर्न मिल्छ आफ्नै नामले कुनै ट्याब क्रिएट गर्ने र त्यो ट्याबभित्र आफूलाई चाहिएको कुरोलाई चाहिँ एड गरेर राखिदिने सबै मिल्छ सर यो एक्सलमा त्यही अप्सन अप्सनमै हुन्छ सर अप्सनमा गएर फेरि त्यो कस्टमाइज रिबनमा जानुहोस् यहाँ अप्सन छ हेर्नुहोस् त न्यू ट्याब न्यू ग्रुप रिनेम सबैको अप्सन हुन्छ नयाँ ट्याब एड गर्न सक्नुहुन्छ त्यो ट्याबभित्र ग्रुप एड गर्न मिल्छ होइन ट्याबको आफ्नो नाम दिन सकिन्छ रिनेम गरेर मिल्छ सर मिल्छ अर्को सर मैले त्यो अफिस सेभेनमा हजुरको यो डाटा भ्यालिडेसन कुन चाहिँ कहाँनिर कुन चाहिँ रिबन हुन्छ डाटा भ्यालिडेसन अफिस सेभेनमा छु म सर होइन सर सेयर गर्न सक्नुहुन्छ ए हुन्छ सर हुन्छ सर हस् मैले एकछिन सेयर भयो सर हजुर सेयर भयो यो कता होममा हो सर डाटामा जानुहोस् त डाटामा ए हजुर डाटामा हजुर सर डाटा भ्यालिडेसन त्यही हो भेटेँ सर भेटेँ त्यही त मैले हेर्छु सेल रिफरेन्सको बारेमा अलिकति बताइदिनुहुन्थ्यो कि आर्के सर सेल रिफरेन्सको बारेमा रिफरेन्स सर दुईवटा हुन्छ होइन दुईवटा रिफरेन्स भनेको एउटा चाहिँ एब्सोल्युट रिफरेन्स हुन्छ र अर्को चाहिँ एब्सोल्युट रिफरेन्स र अर्को चाहिँ रिलेटिभ रिफरेन्स होइन र यो दुईवटा रिफरेन्समा चाहिँ फरक के छ भने म सेयर गर्न चाहे ओके जस्तो मैले यहाँ फर्मुला लाउँदाखेरि यहाँ हेर्नुहोस् त मैले डलर सिम्बल राखेँ होइन तर सी थर्टिनमा मैले डलर राखेँ होइन यसले के गर्छ भने
फिक्स गर्छ सेललाई चाहिँ होइन यो यदि हामीले यहाँ डलर सिम्बल राखेनौँ भने यसलाई कपी पेस्ट गर्दाखेरि यो फिक्स गर्दैन यो सेललाई चाहिँ जस्तो यो हामी 75 युज गरेको होइन यहाँ यो 25 हामीले युज गर्छ एब्सोल्युट बनाउनको लागि फिक्स गर्न पऱ्यो हजुर हजुर र युज नगर्दा र गर्दामा चाहिँ म भोलि एकचोटि यसलाई लुकअप फङ्सन हुन्छ त्यहाँ हामी युज गर्छौँ त्यस पछाडि ऱ्याङ्क भन्नुभयो ऱ्याङ्कमा पनि हामी के अरे डलर सिम्बल नै युज गर्छौँ र जस्तो अब यहाँ चाहिँ एरर पनि आएको थियो हेर्नुहोस् त ए एरर छैन यहाँ एरर छ जस्तो यहाँ हेर्नुहोस् त यहाँ एरर आएको छ किन एरर आयो होला यहाँ जब कि हामीले फर्मुला लगाउँदा त ठिकै फर्मुला लागेको छ T13 र V13 चाहिँ हामी जोडेको तर पनि यहाँ एरर आयो किन एरर आयो भने अब हामी जोड्दाखेरि चाहिँ एउटा सेल चाहिँ यहाँ छ र अर्को सेल चाहिँ यहाँ छ बिचमा चाहिँ ग्याप छ ग्याप नहुँदाखेरि एरर आएन तर ग्याप हुँदाखेरि चाहिँ एरर आयो होइन यो चाहिँ सेल रिफरेन्सले गर्दा चाहिँ यो एरर आएको अरू केही पनि होइन र यसलाई डिटेल्समा हामी भोलि चाहिँ अझै डिस्कस गर्नेछौँ सञ्जय कुमार विक सरलाई मैले थोरै यो गरेँ रेजेन्ट गर्नु भएको छ मैले यहाँ मार्क्स लेखेँ ल होइन यहाँ चाहिँ म के गर्न चाहन्छु भने यहाँ पनि मार्क्स राखेँ मैले तिलक्सर म छुटेल सरलाई होस्ट छोडेको छु मिटिङ बन्द गर्नु होला मिलाएर ल ल ल सबै साथीहरूलाई नमस्कार गरेँ है मैले आजलाई ल नमस्कार गुड नाइट नमस्कार ल मैले यसो गरेँ यहाँ चाहिँ मैले एड गर्न चाहँदैछु होइन सर इजिकल टु सम ब्राकेट एललाई एललाई ब्राकेट क्लोज गरेर मैले हजुर प्लस कि कमा थिएँ प्लस इन्टर गरे प्लस गरे पनि भयो कमा गरे पनि हुन्छ होइन प्लस गर्दा त त्यो अगाडि सम लेख्नै पर्दैन होला नि सर आफ्नो स्क्रिप्टमा गएको छैन खालि लेख्नै पर्यो पहिले लेखेको छ बाबु नि लाग्दै बेला भन्नु ल मैले यो चाहिँ यो अगाडि डलर राख्दा के हुन्छ भनेर मैले यहाँ प्र्याक्टिकल गर्दैछु डलर राखेँ है एनको अगाडि डलर राखेर मैले यसलाई इन्टर गरेँ 27 आयो अब यहाँ चाहिँ डबल क्लिक गरेँ है त्यसो भने पनि रिजल्ट त एउटै देखायो होला होइन सर तर अर्को स्लाइडमा म त्यसैलाई कपी पेस्ट गरेँ कन्ट्रोल सी कन्ट्रोल भी गरेँ ल होइन कन्ट्रोल भी गरेँ यहाँ चाहिँ के छ मैले यसलाई चाहिँ डलर साइन राखेँ बिचमा अब यसलाई मैले इन्टर गरेँ 42 आयो है N26 भनेको N26 यो 50 प्लस पी भनेको यो जोडो यहाँ क्लिक गरेँ भने 39 यहाँ 39 आयो के यसको मतलब के हो भनेर मैले चाहिँ आरके सरलाई यो डलर बिचमा राख्दा र छेउमा राख्दाको अर्थ के हुन्छ भनेर मैले आग्रह गर्ने सर ए
यहाँ रिजल्ट हेर्नुहोस् त के पहिला हामीले डलर नराखिकन गऱ्यौँ होइन 27 नराखिकन यहाँ गऱ्यौँ, यहाँ पनि डलर अगाडि एनमा राख्यौँ होइन सर, एनमा राख्यौँ, एन एनको अगाडि N26 को अगाडि अर्को ओलाई चाहिँ जस्ताको तस्तै राख्यौँ होइन, तर यहाँ चाहिँ आएर चेन्ज गऱ्यौँ, एनमा पनि राख्यौँ र पीको बिचमा राख्यौँ, यसको अर्थ चाहिँ के हो सर? यो पी रो र कोल्युमको इन्डेक्सलाई जनाउँछ सर, अगाडि डलरले चाहिँ रो के अरे कलम फिक्स हुन्छ सर, पछाडिकोले रो फिक्स हुन्छ, त्यो चाहिँ रो र कोल्युमको एड्रेस भएको कारणले इजिकल टु मैले यसलाई यसो गरेँ भने अगाडि डलर हाने भने चाहिँ के हुने रहेछ सर? क्याट भनेको कोल्युमको इन्डेक्स हो सर, कलम फिक्स हुन्छ सर अगाडिको, कलम चाहिँ फिक्स भयो र मैले यहाँ चाहिँ डबल क्लिक गर्दा कोलम चाहिँ सबै आयो त त्यही आयो है, मैले यहाँ क्लिक गरेर इजिकल टु यसैलाई गरे Thank you.